Hello, welcome to our stream. You just want to leave all the costume at the end of the day. Hello. Hello. If you're watching, please send me request me to ID. I know my account is up and running today. Review what I owe. Give over. Hello, Rhythm Groom. Hello, welcome to our channel. Hello. Hello. Abhi aaj bhi bolo sundi chhi. Dekhi aisto. Sorry, no, I'm not now. This guys, you have never people in the chair. एक सीने आईडी पासवर्ड अब ये आया है मेरे साउंड डबल आको हेलो
हेलो राधे खड्का, म कस्तो लाउँदैछु यार साउन्ड। छैन अरे, म त दुइटा सुन्दैछु त नि। डबल आएको छ भन्नु है गाइज, मेरो मलाई आफूलाई चाहिँ डबल साउन्ड आइरहेछ। मेरो साउन्ड डबल आएको छ कि छैन हो, छ्या हो, कस्तो आफूले आफूलाई चाहिँ डबल सुनिरहेको छ यार मेरो उयोबाट सुन्दाखेरि। उफ, डबल सुनेको छ भनौँ है, मेरो मेरोबाट आफूले आफूलाई म डबल साउन्ड सुनिरहेको छु क्या, रिपिट टेलिकास्ट छ्या। म त फेरि क्यामेरा रिस्टोर गरेर हेलो हेलो युनेस, मेरो आवाज डबल आएको छ कि छैन? वेलकम टु पब्जी मोबाइल, वेलकम टु पब्जी मोबाइल। भएको हिरो यार सेभेन स्टार बफी टक्क गरेर टी वानमा सेभेन स्टार गड डिएनजी बिएनजी तिनजना एसडब्लुटी फाइभ जी गाजा पासा पासाको त तिनटै बिग्लै बिग्रेको छ यार, बजर्सको टिम टिटिके स्लेयर डिएसको थिम पिडी बिटिएमएस पियुएच कमरेज युडी छैन ए ल ठिक छ। म त आफूले आफूलाई डबल सुनिरहेको छु कि, त्यही भएर अघि नै उयो गरेको गरेको बोलेको बोले बोले बोलेको थिएँ, अब ढुक्क भयो बल्ल। लेट्स गो फर 25 लाइक्स गाइज। अरे सुरुमै के भयो अड्के त आयो
प्लेन चाहिँ हाम्रो प्रिमोक्सदेखि मिल्टा पावरसम्म गएको छ भने सायद ब्रिजको पल्लोपट्टि मिलिट्री बेस मिलिट्री बेसमा त एउटा जिआरकेएचको छिम चाहिँ आउने गर्थ्यो बट देन नोभो एरिया चाहिँ पुरै कम्प्लिटली खाली हुने गर्थ्यो है. अब आजको गेममा चाहिँ जोनको रोटेसन चाहिँ मस्त नोभोतिरै परेको छ अनि नोभो जान लाइक केही गाह्रो नहोला केही हदसम्म राम्रो लुट पनि पाउन सक्छन् उनीहरूले त्यहाँनिर. त्यो जाडो भयो प्रिमोक्स एरिया हामी कम्प्लिटली खाली देख्न सक्छौँ. यहाँनिर सायद हटड्रप हुन्छ मान्छे आउँछ भनेर बिटिएमएसको हाम्रो टिम लिपोको जान्छ त सबैलाई थाहा छ. अनि यहाँनिर पिडिएचको ब्रदर्सको टिमको प्यारासुटमै फाइट पर्छ जस्तो छ है. टिएक्सको टिम पनि पो रहेछ त यहाँनिर तिनवटा टिम रहेछ टिम 9 टिम 23 टिम 16 ब्रदर्सको दिदी यहाँ देख्न सक्छु अरू पनि लुटको लागि अगाडि पछाडि बढ्दैछन् भने ब्रदर्सको टिम चाहिँ स्प्लिटेड वेमा आम्मा ब्रदर्सको टिम त दुईजना यहाँनिर दुईजना बेग्ला बेग्लामा स्प्लिटेड छन् भने यहाँनिर अगाडि यहाँनिर पिओएचको टिम र जिएचएसटी घोस्टको टिमलाई चाहिँ देख्छ सायद उनीहरू रोटेसन लिएर ल नि कि मनी लागे ग्रुप बी खेल्नु बाई बाई युनिस राई राम्ररी खेल है चिकन डिनर खानु अनि आएर सुनाउनु. अनि राम्रो छ भने पिडिकीले एसडब्ल्युटी एसडब्ल्युआइसलाई यहाँनिर पिडिको टिमले एसडब्ल्युआईलाई यहाँनिर गाडीले खिच्याएर मार्छ क्यार. युनिस अझै पनि गाडीमा छन् अझै पनि यहाँनिर खिच्याउने सोनीलाई खिच्याउने उयो छन् सोनीलाई यहाँनिर सोनीको किल लिइसकेको छन् अर्को पनि प्लेन यहाँनिर देख्न सक्छ गाडी युनिस स्टिल गाडीमै छन् सायद उनीहरू बोल्दै पनि छन् होला. अनि अगाडि एन्टीको टिम पनि अगाडि छन् एन्टीको टिम पनि गाडी लिएर अगाडि गइसकेको छ. अनि अथेनाले सायद अथेनालाई सायद यहाँनिर अर्को टिम छ फेरि यहाँनिर हो आयो एन्टीको टिम पनि छ. अनि युनिसलाई लिएर पिडीको टिम अगाडि बढिसकेको छ भने इलुनाटिकले बोक्सीलाई पनि गाडीले इलुनाटिकले यहाँनिर ब्रो ऊ त्यत्तिकै त मरिहाल्छ डन्ट युज फिस्ट फिस्ट देखाएको त छैन है बिकज हेर्नु भने एन्टी सेयरको टिम पनि यहाँ पछि पछि छ कि आज त गाडी आज गन छैन वेयर इज लुफी ब्रो लल एसडब्ल्युटी होइन कि आज गाडी छैन कि क्या हो सबजना ए गनवाला छैन कि क्या सबजना क्रस बोलेको छ कसैले गाडीमा गाडीले खिचाइरहेको छ कि वाट इज दिस एपनिङ राइट नाउ. कमरेडको डिकेसले गाजाको लागि धानिसक्यो त फेरि कमरेडको ज्याक त गइसकेको छ. अब जेरोक्समा त यहाँनिर लास्टमा रिमेनिङ अगाडि पुरै गाजाको टिम छ गाजाको टिमबाट पनि एकजना त नक आउट छ उसलाई रिभाइभ दिन इजी नै हुनेछ भने अगाडि उसको अगाडि चाहिँ यहाँनिर हामी सेभेन स्टार बफीहरूलाई पनि यही एरियामा देख्छौँ भने कमरेडको जेरोक्समा त यहाँनिर लास्ट मेन साथ देखिन्छ है. गाजा झोले कि वाट इज दिस हिज नेम होइन थाहा भएन उसको हेल्थ एकदम कम गरेको छ भने हाम्रो झोले नै उसलाई फिनिस गरिसकेको छ. कमरेड जेरोक्सलाई पनि अब सेभेन स्टारको टिमले सायद यहाँ अगाडि फाइट लिनको लागि अगाडि जान सक्छन् भन्दैन त्यहाँनिर छैन भने मिल्चा को एरिया पनि टिएक्सपिओएचको टिमलाई यहाँनिर फिनिस गरिसकेको छन् भने विथ किङ फिनिस भइसकेको छन्. अब यहाँ हामी टुबी टूको टुबी होइन टुबी फोर नै रहेछ तर यो एरियामा चाहिँ टुबी टू हुन सक्ने चान्स दुईजना घरकाको साइडमा छ भने यहाँ टुबी टूको फाइट देख्न सकिन्छ. सायद उनीहरूको प्लेयरलाई चाहिँ कल दिन्छ होला आउनु भनेर अहिलेसम्म त आएको छैन. जो जो नयाँ हुनुहुन्छ सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला है. टुवेल्भ पिपल जसले हेरिराख्नु भएको छ सबैजनाले लाइक गरिदिनु होला लाइक गरिदिनु होला. जो जोपुरको सिटीको एरियामा चाहिँ हामी टिएक्सपिजीको टिमले पिओएचको टिमलाई दिन्छ. पिओएचको थ्री टिम्स हुनु थ्रीजना थ्री मेन हुनुहुन्थ्यो एकजना त अलरेडी लबी फर्किसक्नु भएको छ भने अब डु मेन स्ट्यान्डिङ हुनुहुन्छ. अगाडि पनि दुईजना छ उहाँहरूले यहाँनिर टु बी टूको फाइट निकाल्नु पर्ने हुन्छ है. अगाडि प्रवेशलाई हामी अगाडि देख्न सक्छौँ. भेनमले उसलाई स्पोर गरिसकेका छन् होला सायद उसले पनि पिक गरेको छैन अहिलेसम्म त बिटिएमएस होइन बिटिएमएस एज युज लिपोपका उनीहरू लिपोपका नगरकिन खाना रुच्दैन.
भने गाजा गोरेले यहाँनिर सेभेन स्टारको टिमलाई पनि नकआउट गरिसकेको छन् भने सेभेन स्टारको टिम पनि अगाडि फाइटमा इन्गेज हुन अगाडि बढिसकेको छ भने सेभेन स्टार गीताजीले यहाँनिर नक हेल्थ एकदम उसको पनि लो भएको छ अगाडि प्लेयरको पनि हेल्थ हल्का लो नै गरेको थियो है टिआरजीको हेरौँ न देखाइरहेको छु पर्खिनु न टिएक्सआरपिजीले एकजना प्लेयर नकआउट गर्छ अब त्यहाँनिर लास्ट मेन सिटीमा अब लास्ट मेनको रूपमा हामी यहाँनिर जेन टिस्युलाई जेनिट्सुलाई देख्न सकिन्छ है देखिन्छ सायद अब उनीहरू पुस गर्न अगाडि बढ्यो भने चाहिँ के हुनसक्छ अब पुस गर्नलाई कुनै पनि कमी लिएको छैन भने यहाँनिर इजी रिभाइभ हुनेछ भने यो फाइट धेरै लामो बेरसम्म लम्बिन सक्ने चान्सेस धेरै छ भने अझै पनि गाजाको टिम यहीँनिर छ सेभेन स्टारको टिम यहीँनिर छ रिभाइभ गर्दैछ रिभाइभ हुन्छ अगाडि पुसको लागि अगाडि बढ्न सक्छन् है दुईजनाले अर्कै वेमा मत त नगर्ने लाइक अरे नगर हाम्रो सुरु हुने आँटेन हौ हुन्छ हौ हुन्छ चिन्ता नलिगन गाजाको टिमले यहाँनिर सरप्राइजली यहाँनिर नक गरिसकेको छन् अगाडि पुछको लागि आइसकेको छन् यहाँनिर हाम्रो 5G प्लेयरले पनि अमनलाई यहाँनिर रिभाइभ गर्न ट्राई गर्दैछन् बट रिभाइभभन्दा पनि फाइटै बेटर हुन्थ्यो होला भने यहाँ अर्को प्लेयर पनि नकआउट गरेको छ भने लास्ट वान त झोले अगाडि बढिसकेको छ भने यहाँ रिभाइभ रिसिभ गरेर फाइट पनि अगाडि बढेको छ भने 1v1 फाइटमा यहाँ झोलेले यहाँनिर सेभेन स्टार निन्जालाई पनि नकआउट गरिसकेको छ भने गाजाको टिमले वि टिम किल 6 अगाडि बढिसकेको छ पिओएचको टिम अब सबैजना यहाँनिर आइसकेको छ भने पिजेन टिस्युलाई यहाँनिर नक्ड आउट होइन गाडीबाट टिआरएक्सपिजीले निकालिदिइसकेको छन् भने उनी विथ टिम किल 3 एउटा टिमलाई इलिमिनेट गरिसक्यो विट इज नानु आउँछ यिनीहरू ड्रागनको हेरौँ न ड्रागन छ र ड्रागन छैन नि रहेछ त हजुर स्लट 10 रुइन्सको एरियाबाट अगाडि वाटर सिटीमा देख्न सकिन्छ उहाँहरूलाई मस्त लुटिरहेछ फाइट पर्ने कुनै पनि अहिले चान्सेस होइन बदर्सको टिमले रोटेसन लिन ट्राई गरेको छ टिटिकेको टिमले पनि अब रोटेसन लिनुपर्ने हुन्छ जुनको सेन्टर सायद लिन ट्राई गर्छन् होला है गाजाको टिम त यहाँनिर उसले गरिसक्यो डिएक्स सुमन सरको टिम त बिटिएमएच सेल्टर प्रिमोक्स प्रिजन सेल्टर हुँदै आउँदैछ पिइडीको टिमले यसमा पोलाएसम्म स्लेयरको सेनले 7 नै ल्याइएको छ भने यहाँनिर अब हामीसँग 13 टिम छ आइएनको टिमले रोजक एरियासम्म मातेको छ भने यहाँनिर अहिले अर्ली फाइटलाई हामीले देख्न नसकौँला है अलरेडी हाम्रो उयोबाट चाहिँ एसडब्ल्युटीको टिम टिम कमरेडको टिम चाहिँ इलिमिनेट भइसक्नु भएको छ भने डिएसको टिमबाट पनि डिएस सुमन सर लास्ट मेनको रूपमा भइसिन्छ यहाँनिर देख्न सकिन्छ है टिम किल 0 छ उहाँहरूको अगाडि जोनमा त इन्ट्री लिइसक्नु भएको छ टिआरजी भनेको कुन स्लटमा छ त भनिदिनु न मलाई त टिआरजी त खोइ जिएनजिबिएनजिको टिम यहाँनिर छ टिआरजी खोइ टिआरजी छैन टिम 3 प्लिज जिएनजिबिएनजी पर्खिनु है त जिएनजिबिएनजी स्कुलको एरियामा मस्त यहाँनिर हेर्नु यो स्कुलको अपार्टमेन्ट स्कुल र अपार्टमेन्ट दुइटै होल्ड गरेर बसेको छन् उनीहरूले है जिएनजी बिएनजीको टिमले पनि सायद अगाडि अपार्टमेन्ट नै चुज गर्नु अपार्टमेन्ट जान ट्राई गरिरहेको होला नि यता स्कुलतिर पनि उठिसक्यो अब अपार्टमेन्टमै बसिन्छ भनेर नाटक के हो थाहा भएन बदेन गोन्द्रुकको टिम पनि अगाडि जोनतिर रोटेसन लिइसकेको छ टिएक्सआरपिजीको टिमले पनि अगाडि जोनतिर रोटेसन लिनुपर्ने हुन्छ अहिलेसम्म भेकलहरू चाहिँ माथिसकेको छैन भने सायद प्लेयर भेकलको जोन रोटेसनले ट्राई गरिरहेको छ यहाँ ए ड्रपमा के आज अरे त M249 विथ लेभल 3 गियर गिली सुट र एटेक्स जुन अल्प समय बिटिएमएसको टिमलाई र पिइडीको टिमलाई एकदमै सेन्टर अफ द जोन परेको छ भने पिइडीको टिम यासला
पुलियानामा मस्तसँग आफूले लुट इनफ लुट जति लुटे पनि आफ्नै एरिया हो लुटाउँछ सेभनीको साइडबाट पनि जोनमा रोटेसन लिनको लागि केही पनि फरक नपर्ला सुमन सरलाई पनि जोनमा जान त केही न फरक पर्ला पर देन फायरजीको टिमसँग क्लास भयो भने चाहिँ अलिकति गाह्रो पर्न सक्ने हुन्छ जिएनजी बिएनजीको टिम पनि अगाडि बढ्नुपर्ने थियो जोनको रोटेसनको लागि उनीहरूले रोटेसनको लागि फोकस पनि गरिसकेको छैन रोटेसनको लागि निक्लिनु सक्छ दे डु ह्याभ भेहिकल्स अब अगाडि जानुपर्ने हुन्छ एसएनए पुलाना साइडतिर जोन लाइक सेन्टर पारेर जोन बढिसकेको छ भने टिएक्स आरपिजीको प्लेयरहरू पनि रोटेसनको लागि निक्लिसके एभ्री वान सबैजना रोटेसन लिएर अगाडि हुन्छ नि गेमभित्र छिर्नको लागि जोनभित्र जानको लागि रेडी भइसकेका छन् भने यहाँनिर अब हामीसँग 13 टिम छ 44 एलाइभ छ भने जोन पनि निकै ठुलो रहेको छ एकछिनै सबैजनालाई जो जो नयाँ हुन्छ सबैजनालाई लाइक सेयर सब्सक्राइब गर्नुहोला टिटुको लागि स्लट लिमिटेड छ स्लट पनि बुक गर्नुहोला सुमन सरले जोनको रोटेसन अगाडि लिइसकेको छन् उनले जोनको एज होल्ड गरेर बस्नेछन् यहाँनिर है उनले गाडी रोकाएको छन् अब सडन बढ्दैन यहाँनिर कोही पनि अगाडि पछाडि कोही पनि देख्ने टेकिएको छैन फायरजीको प्लेयरहरू पनि अगाडि जोन रोटेसनको लागि अगाडि बढिसकेको छन् उनले जोनमा जानुपर्ने हुन्छ भने उनीहरू मिल्टादेखि अगाडि जोनतिर अगाडि बढिरहेको छन् जोन जसले हेरिराख्नु भएको छ सबैजनालाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि गएर टिटुको लागि पनि स्लट रजिस्ट्रेसन छ है त्यो पनि उयो गरिदिनु होला मोस्ट अफ द प्लेयरहरू त अब फायरजीको प्लेयरहरू एउटै गाडीमा जान ट्राई गरिरहेको छ भने अर्कोसँग पनि एक्स्ट्रा भ्याएको अरू एकजनासँग मात्र एक्स्ट्रा भ्याएको रहेछ बदर्सको टिम पनि जोनमा रोटेसन लिन ट्राई गरिरहेको छ जोनको मिडल अफ द जोन उनीहरूले एप्रोच गर्न ट्राई गरिरहेछन् अगाडि यो सानो कम्पाउन्ड उनीहरूले होल्ड गर्नेछन् भने दुईजना एकजना प्लेयर अगाडि मेन्सनको अगाडिको जहाँ बिटिएमएस रहेको छ है त्यहाँनिर त गाह्रो पर्छ नि साथीहरू बदसको टिमको हाल एकदमै लय हुन्छ अनि बिटिएमएसको एकजना नगरिदिनु अर्कोले लाइक उयो गरिसकेको छ भने बिटिएमएसको एउटाजना प्लेयर नक्छ यहाँनिर बदसको एकजना प्लेयरलाई नक फिनिस गरिदिइसकेका छन् बदर्सको टिमले फेरि 1v1 लागि एप्रोच गर्दै गर्दैन उनीहरूको हेल्थ एकदमै कम भइसक्यो भने बिटिएमएसको टिमको पनि त्यहाँ प्लेयरको हेल्थ एकदमै कम रहेको छ यहाँनिर उसले रिलोड गर्नुपर्छ रिलोड गरिसकेको छ यहाँ फायर दिनुपर्ने हुन्छ अर्को पनि प्लेयरले राम्रोसँग नक निकालिसकेको छन् भने अब यहाँनिर बदर्सको लुडु प्लेयर हिल गर्दैछन् भने बदर्सको एउटा प्लेयर नकडाउन छ उसलाई रिभाइभ गर्ने कुनै पनि अहिलेको फिलहालको लागि चान्सेस छैन बदर्सको दिदी पनि अगाडि बढिरहेको छ भने पासाको प्लेयर जिएनजी बिएनजीको पनि यहाँनिर फाइट गर्दैछ जिएनजी बिएनजीको टिमलाई यसरी नै ड्रप छ हानेर बदर्सको टिमलाई यहाँनिर इलिमिनेट गरिसकेको छन् भने फायरजीको प्लेयर पनि अगाडि बढिरहेको छन् है एभ्रिबडी कसको फाइट अब अल अफ सडन हामीसँग तिनवटा मात्र प्लेयर छ पिडी अथिनालाई यहाँनिर नकआउट गरिसकेका छन् पिडी अथिनालाई यहाँनिर रिभाइभ गर्नुपर्ने हुन्छ रिभाइभ गरिरहेको छन् ड्रागन जे पाए त्यही गरिदिने अरे कस्तो जे पाए त्यही बासाको टिमले ड्रागनको टिमलाई इलिमिनेट गरिसकेको छ है पिएडीको टिम रिभाइ भइसकेको छ उसले सर्च दिन ट्राई गरिरहेको छ सर्च कनेक्सनहरू आएको छ रुल्स नभएको कुरामा ब्यान हानिदिने हामीलाई कस्तो रुल्स नभएको कुरा हजुरले के गर्नुभएको थियो भन्नु त अब मलाई थाहा भएन हजुरले के गर्नुभएको थियो अब फर्स्ट अफ अल एक्सप्लेन इट होइन यो कुरा गरेको थिएँ मलाई यो कुरामा ब्यान गऱ्यो मैले गरेको थिइनँ भन्नु है अनि हामी त्यसमा भन्छौँ है
उनीहरूको भेहिकल ब्रस गरेको छन् मतलब भेहिकल्समा. यहाँनिर फेरि पनि यो यहाँनिर पिडीको खातामा परेको छ. अनि बिटिएमएसको बगी पड्काउने ट्राई गरेको छ. पछाडि भएर स्लेयरको टिम, पिआरपिजीको टिम, फायरजीको टिम त अलरेडी जोनमा रोटेसन लिइरहेको छ. सुमन सरले चाहिँ लेट रोटेसन प्रिफर गर्नुभएको छ है. यहाँनिर स्लेयरको प्लेयरले यहाँनिर एकजनालाई नकआउट गरी बिटुके बोसलाई यहाँ नकआउट गरिसकेका छन् भने वान बी वानको फाइट देख्न सक्छ भने वान बी वानमा टिएक्सी घोषलाई यहाँनिर राम्रो फिनिस गरिसकेका छन्. उसले अब यहाँनिर अगाडि फेरि पनि बनाएछन् भने स्लेयरको जेडो गडलाई पनि यहाँनिर नगरेको उसलाई रिभाइभ बनाउन निकै गाह्रो पर्छ. रिभाइभ बनाउँदा इम्पोसिबलै काइन्ड अफ सिन रहेको थियो भने यहाँनिर यसरी नै स्लेयरको टिम यहाँबाट इलिमिनेट हुँदैछ भने यहाँनिर टिएक्स आरपिजीको प्लेयर दुईजना प्लेयरको एकदमै जिरो एचपीमा जिरो एचपीमा क्लच. मलाई त सन्चो पनि छैन क्या. आज फेरि कस्तो फिस हानेको थियौँ रोजमा थियो त्यो छैन फिस हान्न नपाउने भनेर. तर नि ब्रो हामीले मेदेखि नै ओली गेमिङ होइन. इफ यु आर न्यू टु दिस सर्भर त्यसो भए हामीलाई केही आइडिया छैन. बट देन यो चाहिँ हामीले मे फर्स्टदेखि चाहिँ फिस हान्न पाउँदैन भनेर एभ्री टिमलाई बिहान दिइरहेको छौँ. तपाईँले हाम्रो डिस्कर्ड सर्भरमा गएर हरेक प्लेयरलाई क्वाइरिजमा गएर सोद्धा पनि हुन्छ. प्लस त्यहाँनिर ब्यान टिम रुल्स एन्ड रेगुलेसन के छ सबै कुरा हेर्दा हुन्छ. आइडी पासवर्ड दिएर पनि सायद ब्यानको ब्यान छ भनेर पठाइरहेको छ होला है. मे फर्स्टदेखि चाहिँ नयाँ रुल्स एन्ड रेगुलेसन आएको छ. त्यही हरेक दिन हजुरहरूलाई नयाँ रुल्स एन्ड रेगुलेसन आएको छ. मे फर्स्टदेखि सबैजना गएर डिस्काउन्टमा गएर चेक गरिदिनु होला भनेर भनिरहेको छ. तपाईँहरू चेक गर्नु हुँदैन अनि अहिले आएर रुल्सै बनाएको छैन. फिस हानिदिने के गरिदिने अनि आएर यहाँनिर रुल्स नभएको कुरामा जे पाइ त्यही गरिदिने भनेर भन्न त पाउनु हुँदैन नि त. युडी गोफलेको पनि हाल त एकदमै कम भएको छ है. त्यो त्यो टु मेनको साथमा छन् पिडी अथिना पनि. यहाँनिर अब के भन्ने केही नभन्ने. ला ड्रोन लगाइदिन्छु हेर ड्रोन मजाले त्यो ज्वरो भेट. त्यहाँनिरसम्म यी लुनेटिकहरू यो एरियामा छ. चर्चदेखि उतापट्टिको एरियामा छन्. पिडीको टिम यो साइडमा देखिन्छ भने अर्को टिम नम्बर 15 यहाँनिर रोटेसन लिन ट्राई गरिरहेको छन्. एभ्री वान जोनको चाहिँ वरिपरि सबैजना रहिरहेको छ. अनि सर्च जहाँ पाइँ त्यही लाउन ट्राई जहाँ पाइँ त्यही त होइन कि सरी रुल्समा थिएन कि. अनि फिस युज गरिहाल्यो अरे होइन रुल्समा नभइकन त हामी गर्दै गर्दैन नि. त्यो त बिटिएमएसको टिम पनि जोनको जोन लिएर बसिरहेको छ. अनि एभ्री टिम यहाँनिर जोनको लागि अगाडि बढिरहेको छ. जोनको लागि अगाडि बढिरहेको देख्छ भने यहाँनिर एकजना प्लेयर न आइएनको टिममा इल्युनेटिकलाई यहाँनिर नक गरेको छैन. उसलाई रिभाइभ पनि गरिदिएछ. गाह्रो छ हो मलाई अरे ब्रो. आइडी पासदेखि रुलमा भनेको छ त फिस नहान बिहान हुन्छ भनेर. त्यही भनेको रुल्समा थिएन कि. अनि फिस युज गरिहाल्यो. त्यही त यस्तो हुन्छ कि. अब गाह्रो छ हो मलाई. सबैजनालाई गाह्रो छ कि. अब कस्तो हुन्छ भने जहिले पनि फिस हान्यो भनेर कम्प्लेन दिनैपछि अरू टिमले फिस हान्ने मान्छे खुसी हुन्छ है. त्यो स्क्वाड खुसी हुन्छ. तर बदन जसले फिस खाएको छ त्यसले हरेक दिन आएर कम्प्लेन गरिरहेको हुन्छ. त्यही भएर फिस नो फिस भनेर रुल लगाएर हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहेको छ टिमले. अब ब्यान दिइरहेको छ किन. ब्यान न्यू होइन हजुर. किन ब्यान वाइ. अब फिसको नो ब्यान गर्न पर्ला. फिसको नो ब्यान गर्दा अनि फेरि आउँछ फिस हाने मलाई त्यो गर्यो भन्दै आउँछ. फिस हान्नलाई ब्यान गर्यो भने पनि त्यही हुन्छ कि. अब नो ब्यान हेल्दी म्याच खेल न. गाजाको पनि एउटा प्लेयर चाहिँ फिनिस भइसकेको रहेछ है. अब तिनजना प्लेयर छ. जोनको रोटेसन उनीहरूले लिइसकेको छन् भने अब जोनमा फायरजीको टिम र टिटिकेको टिम आउनु भएको छ. बिटिएमएसको टिमले राम्रो स्क्यारको सर्च कनेक्ट भइरहेछ. बट देन उसलाई उसको हाल त आधादेखि खानेले ग्राइन्ड हुन्छ. आजको टिम आइडी प्यासेन्जर रुल्स थियो होला तर एन्टिसिन रुल्स लिस्टमा छैन नि त. सो अरे ए अब त्यो अब रुल्समा छ होला. हरेक दिन हामीले भनी पनि रहेको हुन्छौँ है. एक्सपिडी भन्ने एकपल्ट चेक गर्नु होला होइन. अब एक दिनको लागि ब्यान्ड हो. अब फेरि अब थाहा पाउनु भयो नि त ब्यान्ड छ भनेर. अब फेरि पनि यही कुरा नदोहोऱ्याउनु होला. धन्यवाद. पिएमसी ओपिएलतिर त फिस हान्न पाउँछ त. फिस हानेर कत्रो कन्ट्रोभर्सी भएको त थाहा छ नि. त्यो त आउट अफ द कन्ट्री भएर त त्यत्रो कन्ट्रोभर्सी भएको छ. विदिन द कन्ट्री सब एभ्री वान ग्राइन्ड गरिरहेको छ भनेर. रेस्पेक्ट गर यार ब्रो. रेस्पेक्ट गर ल. हेल्दी इन्भाइरोमेन्टमा खेल. हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर क्या. त्यही तिमी एक दिन फिस हान्छौ खुसी हुन्छ. भोलिपल्ट तिमीलाई फिस हान्दैला तिमीलाई कस्तो फिल हुन्छ.
त्यो हाम्रो सर्भरको रुल्स हो क्या. अब हामीले पायो नि त भनौँ न, बिटिएमएस एजेन्टले यहाँनिर नक र फिनिस गरिसकेका छन् भने अर्को प्लेयरलाई पनि यहाँनिर डाउन हाल्दैछ. कमाइदो डिपीको राम्रो सर्च कनेक्सन आयो एकदम, बदेन उसले रिलोड गरे, उसले रिस्क मलाई एउटा टिमले फिस हानेको छु, मैले बिहान रुल लगाइदिएको अरे. आयो राम्रो छ साइरस. अब हामीसँग टोटल 9 टिम छ, सबैजनाले जोनको सेन्टर लिइसकेको छ भने सुमन सरलाई पनि यहाँनिर फिनिस गरिदिइसकेको रहेछ है. पासाको टिम पनि जोन, अब उताले अझै पनि जोन जानुपर्ने हुन्छ. जोन गाजाको टिमलाई र फायरजीको टिमलाई मात्रै जोन परेको छ साइडली, भने बिटिएमएसको टिम सबैजना जोनको रोटेसनलाई टाइम लिइरहेछ. फायरजीको टिमले जो जोनमा छन् फायरजीको टिमले अब हेर्नु, गाजाको टिमले यहाँनिर सर्चतिर ट्राई गरिरहेछ. फायरजीको टिमले एकजनाले नगरेको छैन, त्यो फायरजीको एउटा प्लेयर रिभाइभ त हुँदैछ, बदेन उसले पनि सर्चतिर ट्राई गरिरहेको छ. त्यहाँ पछाडिबाट टिम 17 को प्लेयर अगाडि बढिरहेको छ भने उसले 17 को प्लेयरलाई यहाँनिर स्पोर्ट्स फिस इज लभ ओके ओके वाइटी ब्रो लोल यहाँनिर यी नजिकैबाट गइरहेछ भने यहाँनिर भेकल ब्रसको साथमा ड्रेगन बेबीलाई यहाँनिर फिनिस गरिसकेका छन् भने फेरि पनि यहाँनिर टिम नम्बर 17 टिएक्स पियु टिटिके पियुसलाई हामी देख्न सक्छौँ. टिटिके पियुसलाई पनि पछाडिबाट उनीहरूले स्पोर्ट त भएको छैन, देन टु उनीहरूले फायर त गर्न ट्राई गरिरहेछ. फायर जी सागरले कन्टिन्युस फायरिङ दिइरहेको छ भने यहाँनिर कोही कनेक्सन त केही हदसम्म कनेक्सन आएको छ. टिम नम्बर 10 ड्रागनको विश्वलाई यहाँनिर देख्न सक्छ. टिटिके कस्तो निन्द्रा लागेको यार आज त. अनि के हो यो फिस हान्न नपाउने रुल्समा? एमओ सकियो भने केले हान्ने होला ढुङ्गाले अरे. किनभने गाजाको एउटा प्लेयर नक आउट छ है भने उसलाई रिभाइभ त यहाँनिर इजिली दिन सक्छ. सेन्टर अफ द जोन्सलाई परेको छ. फिस इज लभ, आफूले खाँदा त फेरि खतरा मुख नै छार्छु होला नि. त्यही भनेको यस्तो भयो क्या, फिस किन ब्यान पनि गरेको भन्दाखेरि फिस हान्ने आउने अनि फिस हानेपछि त अब जे पाइ त्यो बोल्छ नि त. बिटिएमएसको हेबुसाले यहाँनिर गाजाको टिमलाई यहाँनिर गाजाको टिम इलिमिनेट भइसकेको छ भने बिटिएमएसको टिम पनि यहाँनिर दुईजना नक छ भने सबैजनालाई यहाँनिर फिनिस भइसकेका छन् भने अब हामीसँग टोटल 17 छ. 17 अब 17 छ डाइरेक्टली 5 छ जोनमा. एबिजी हल्क मात्रै यहाँनिर जोनमा देखिन्छ भने सबैजना प्ले जोनले टाइपले लगिन्छ. एमओ सक्यो भने अर्को टिममेटले मार्छ. त्यही भनेको धेरै टक्सिक भयो नि त. अब म गरिरहेको छु लाइभ गरिरहेको हुन्छु है, अनि आएर केटाहरू के कस्तो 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 बोलिदिरहेको हुन्छ क्या. जहिले पनि हलमा फिस आएन तेरो बाउला हानिस अनि ब्ला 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 दिएको हुन्छ अनि त्यो सुन्दाखेरि गाह्रो हुन्छ नि त. अनि नबोल नभन्दा पनि त चुप भनेर टाइपको गाली गर्ने उयो गर्ने गर्ने त्यस्तो भइरहेको थियो. अनि त्यही भएर बरु नो फिस राखौँ, हेल्दी उयोमा जाम होइन, हार्मोनी लिएर अगाडि बढौँ. फायरजीको चाकरले युडी गोफले यहाँनिर ड्रागनको टिमबाट पनि दुईजना स्टिल रहेछन् यहाँनिर. सरी अघि मैले छैन भने फायरजीको टिमबाट एकजनाको हालिदिएको स्पी, युडी गोफलेको टिमबाट एकजना नक्स छन्. उसलाई रिभाइभ गर्न कुनै पनि चान्सेस सायद छैन कि गरिरहेको छन्. रिभाइभ गर्न त अगाडि आइसकेको छ, मोनिटरको कनेक्सन छ भने यहाँ फिनिस भइसकेको छ. अब युडीको टिमबाट पनि दुईजना प्लेयर छ भने यहाँनिर फाइट पिडीको टिम अगाडि स्नेक भएर अगाडि बढिरहेको छ भने एबिजी हल जोनमा छन् उसले चुप लागेर केही हल्लीचल्ली नदेखि नै बसिरहेको छ. एभ्री एभ्री एरियाबाट उसलाई सर्चमा आउनु त खोजिरहेको छ. पिइडीको टिमलाई पनि यहाँनिर सर्च आइरहेको छ. युनाइटेडको प्लेयरले पनि सर्च हान्दै अगाडि आफ्नो लागि बाटो खाली पार्दै अगाडि कुनै एबिजी हल्कले यहाँनिर फायरजीलाई नक गर्न खोजिरहेको छ भने युनाइटेडले यहाँबाट इलिमिनेट भइसक्यो भने फायरजीको प्लेयरहरू पनि एकजना नक छ भने फिनिस गरिसकेको छ. भने अर्को एबिजी हल्क यहाँ स्पोर्ट गरिसकेको छ भने एबिजी हल्कले यहाँनिर फाइभजी सागरलाई पनि डाउन गरिसकेको छ भने अब स्पाइडी वाइटीले लाई पनि फायर जी हल्कले यहाँनिर फायरजीको एबिजी हल्कले यहाँनिर फायरजीको पुरै टिमलाई इलिमिनेट विथ 6 किल एलोन टिम किल 9 छ. 6 किल उसले एक्लै गरेका छन् भने राम्रो जोनको कभर लिएर उसले फिस हान्ने त
कला हो नि, गाली बोल्ने कला हो त अरे, त्यो बोल्नेलाई बिहान गर्ने हो नि हजुर, यस्तो हो। बोल्न त बोल्छ नि, बोल्छ, अब त कसले बोलो भनेर त भन्दैन नि त, भन्छ त जसले सक्छ त्यसले हान्छ नि। अब अर्को अर्को गेममा पनि फेरि हान्नु होला, फेरि बिहान खानु होला। अब रुल्स रुल्स इज रुल्स के, अब त्यसलाई एक्सेप्ट गर्न सिक्नु न हजुरहरूले पनि। अब मैले यस्तो गरेँ उस्तो गरेँ भन्दा पनि अब रुल्स एउटा केही, अब कुनै एउटा कुराले रुल्स एन्ड रेगुलेसन राखेको छ भने त त्यो एउटा रुल्स लिएर अगाडि बढ्नको लागि हजुरले पनि त्यो रुल्सलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ क्या। पिटीको प्लेयर उसले जोनमा 14 मिटर अगाडि जोन जानुपर्ने हुन्छ, पिइडीको प्लेयर चाहिँ अगाडि, पिइडीको चारैजना छ भने ड्रागनको दुईजना चाहिँ, पिइडी र ड्रागनको यहाँनिर फाइट आनिस भनेको मान्छे जसले यसलाई हेरे। एबिजी हल्का यहाँनिर ड्रागनको प्लेयरले स्पोर्ट गरेर फिनिस गरिसकेको छ, पिइडीको टिमबाट चारजना छन् भने यहाँनिर अगाडि जानुपर्ने हुन्छ, जोनमा जानुपर्ने हुन्छ। पिइडीको टिमबाट चारैजना छन्, पिइडीको टिमले पनि जोनमा जानुपर्ने हुन्छ, स्पोर्ट भइसकेको छ, दुवैजनाले थ्रोएबल्स युज गर्न ट्राई गरिरहेछ भने यहाँ 4v2 फाइटिङ सकिन्छ भने ड्रागन विशालहरूको अतै नै अगाडि बढिसकेको छन् भने अतै नै ड्रागनसँग 1v1 फाइट लिन सायद उयो गर्छन् होला। सुजन पनि अगाडि बढिसकेका छन्, सबैजना अगाडि बढिरहेछन् क्रल गर्दै भने यहाँनिर ड्रागन विशाल पनि, ड्रागन विशाल त अगाडि निक्लिने बित्तिकै उसले सर्च पाउन सक्छ भने यहाँनिर ड्रागन माम्बाले छुट्टै एउटा एङ्गल लिन ट्राई गरेर विशालले नै यहाँनिर मोलिटोप फालिएको छ, गाली तिम्रो होइन, बट बरु फ्लेयर चलाउने नदिउँ होइन, तर यो फिस्टमा चाहिँ भएन ब्रो, एक्लै भेटेर नकलाई फिस्ट हान्ने कस्तो कला हो अरे। त्यही होइन फिस्ट हान होइन, लु 4v4 प्रोपर फाइट चाहिँ पुरै चारजना घुसेको छ त्यसलाई फिस्ट हालेर मार न, त्यो कला हो क्या। त्यही भनेको एक्लै भेटेको छ फिस्ट हानेको छ, त्यो त वाट काइन्ड अफ कला इज द्याट, गाली तिम्रो, गल्ती तिम्रो होइन, गल्ती मलाई फिस्ट हान्ने प्लेयरको हो अरे। यसरी नै पिइडीको टिमले चिकन डिनर आफ्नो खातामा लगिसकेको छ, धन्यवाद लामासा कसम, कति छिटो हात चल्छ यार। केही काम थियो भने म पछि, अब दुईटा गेम बाँकी छ, दुईटा गेम पछि आउँछु। काम छ भने मेसेज गर, म मेसेज रिप्लाई गर्छु ल। गाह्रो पर्यो त साथी हो, यिनीहरूले खेलिकै सुन्नु भयो। हेलो दिदी, हेलो खेलि आज खेल्यो, खेल्दैछ कस्तो भिजोकले मर्यो मर्यो मैछ आएन आइरहेको छ, ल म गएको ल, म उस्तो त्यही सोध्नु आएको। आइडी पास कुरेर बसेको त ब्यान रे, अझ तिम्रो क्लाइन्ट ट्याग भने त के हो बा, मलाई हान्ने त होइनौ नि, मलाई पनि अस्ति ब्यान, मलाई पनि फिस हान्ने थियो कि। कहिले काहीँ यस्तो रमाइलो च्याट पनि हेर्नुपर्छ, गफ पनि गर्नुपर्छ, इन्टरेक्सन पनि बढाउनुपर्छ नि त। एक आज एक दिन भन्नु, आज 3 गेमै बस्छ, एक अब 1 घन्टा हुन्छ होला, 1 घन्टै बस्छ। तिमीले नयाँ रुल्स रेगुलेसन के लागेको छ, कस्तो कस्तो के गर्नु हुँदैन भन्ने कुरा सबै चाल पाउँछ। म आइहालेँ एकैछिन।
मेरो काम फेरि बढिसक्यो यार, त्यस्तो होइन हौ, लिस्टमा नि हाल्नुहोस् न, त्यस्तो होइन हौ, लिस्टमा नि हाल्नुहोस् न अरे रोज अरे, ए ए ए अब हाल्छ है, त्यो बिर्सेको होला, आउँछ छिटै, 59% रहेछ त, किन चार्ज गरेको मैले, नगर्दा नि हुने रहेछ, दुइटै क्या मजाले भ्याउँछ, मिरामार त होइन नि, अल्छी लागिरहेको लाइभ किन घुमिरहेछ आवाज त आइरहेछ, भिडियो पो घुमिरहेछ त, लाइभ हेरेर को बस्ने त हो गेम होइन, ठिकै छ, स्टेबी टाइम हुन्छ कि के हो, एक्सपिडी जान्छ कि होइन, केही छैन, चिल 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 गाइस, चिल छोड्देऊ छोड्देऊ, हुन्छ कहिले काहीँ, अब थाहा पाएँ नि त, रुल्सहरू पढ एकपल्ट, डिस्कर्डको लिङ्क डिस्क्रिप्सनमा छ, डिस्कर्डमा जाऊ, रुल्स एन्ड रेगुलेसन भन्ने एउटा उयो छ, त्यहाँ गएर हेर, यु विल गेट टु नो एभ्रिथिङ, ड्रैगन बेबी लास्ट हैंडसम सर हई गई जो अज आयो गाजा स्लट हेम तो श्री सर गाजा को स्लट कह गाजा ड्रैगन बेबी लास्ट हैंडसम सर ड्रैगन बेबी हेम तो राम्रो छ गाजा गाजा खण्ड बाबु रहेछ त गाजा मिस्टर स्पार्क बिजी गाजा गाजा झुली गाजा ओर्जी ओर्जी आफै होला है त्यो लास हुन्छ भन्दै आउने मान्छे पनि आयो रुल्स हेरिसकेको छ हजुर तर त्यो फिस नट एलाउड चाहिँ थिएन सो ए ए ए ओके राम्रो छ त्यो हजुरको त्यो आइडी पासपोर्ट पठाउँदाखेरि त्यो साई साथीहरूले तपाईँलाई आइडी पासपोर्ट मात्र पठाउँछ होला नि त होइन र के गर्छ हुन्छ नि ब्रो स्विस टाइम मात्र होइन ब्रो सब ह्याकहरू छ त्यही भएर सब चिकन भएको छ अहिलेसम्म अरू अरू नि केही छ कि रुल्सभन्दा बाहिरको सब हान्छ ओरिजिन ए अग्री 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 न ओर्जे जी अझ अब त झट्ट देखिहाल्नु त प्रोनाउन्सिएसन त्यस्तै आयो क्या थ्याङ्क यू सो मच है मिलाइ मिस्टेक मिलाइदिनु भएकोमा अग्रे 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 अझै प्रोनाउन्सिएसन मिलेको छैन थाहा छ गाजा गेमिङ थ्याङ्क यू सो मच फर कमिङ फर द फर्स्ट टाइम इन आवर लाइफ होप यु लाइक द स्ट्रिम डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब एन्ड हिट द बेल आइकन त्यही त भन्ने होला नि है मैले फर्स्ट टाइम देखेको मलाई यहाँनिर कमेन्ट गर्दै गरेको चाहिँ प्लेन पास चाहिँ हाम्रो इम्पालातिर गइसकेको छ सबै कुरा भन्छु
अहिले पास हेर्न जाँदा आइडी हेरेर आइहाल्ने हो, अरू पढ्दैन कि ए ठिकै छ लेट्स गो गाइज कन्ट्रोभर्सी क्रिएट आइडी बदलको सर्च भन्ने भयो ए अँ साँच्ची अँ आउँ त सेकेन्ड टाइम हो नि अरे ए हो र सेकेन्ड टाइम पनि वेलकम ड्रागन विशाल जन ह्यान्डसम हो अरे अझ ड्रागन विशाल हेर्दै मैले त कहाँको ड्रागनको टिम हेला हेरौँ ल आज ड्रागनको टिम आज ड्रागनको टिमबाट दुईजनाले कमेन्ट गर्नुभएको छ ड्रागनको टिमलाई मस्त देखाइदिने हो ड्रागनको टिमको एउटा प्लेयरको त यहाँ ड्रप लोकेसन त क्ल्यास भइसकेको छ उताको सुरमै फाइट पर्छ ला यहाँ ड्रागनको प्लेयरको कम्प्लेन आएको छैन कम्प्लेन यहाँनिर ड्रागन बेबीले यहाँनिर राम्रो नक निकालिसकेको छैन उसलाई फिनिस गर्न त तपाईँलाई लागेको छैन कमरेड जे डक्स ड्रागन माम्बालाई पनि फिनिस नक फिनिस गरिसकेको छ भने यहाँनिर बेबीले अब अगाडि कमरेड बिसेल कमरेड जोरेक्सो हाल त एकदमै कम छ अब अगाडिबाट दुईजना छन् भने टिम नम्बर 15 टोटल तिनवटा चारवटा टिम पो आएको रहेछ त हो आम्मामा गाह्रो पऱ्यो नि बेबीले यहाँनिर ज्याकलाई डाउन गर्छन् होला सायद ज्याकको हेल्थ एकदमै लो भइसकेको छ ज्याकको हेल्थ लो हुँदा हुँदै पनि बेबीलाई यहाँनिर डाउन गरे डिएक सबिन पता छ आज डिएक सबिन आज राति 9 बजी गर्दैन नि डिएक सबिनले दिउँसो मात्र अब विशाल र करुण मात्र रहेछ करुणको त एचपी पनि तँ के एसपी भन्नु एचपी नै छैन भने सटगनको साथमा सटगन ट्राई गर्थ्यो बट डेरोक्सले यहाँनिर राम्रो ग्रिनेडको थ्रोएबलको युज गरेको छ भने अब विशाल लास्टै हुन्छ मान्छे बाँच्छ नि त लास्टै हुन्छ मान्छे गन्छन् केही छैन ऊ पछाडि उसले पछाडि इनिमी नहेरिकन अगाडि कुद्दैछ भने यहाँनिर डिकेस चारैजना चाहिँ कमरेडको टिम बाँचिरहेको छन् तिनजना प्लेयर ड्रागनको प्लेयरलाई इलिमिनेट गरिसकेका छन् यहाँनिर हामी देख्न सक्छौँ भने जोनको रोड जोन अर्कै एरियामा परिरहेको छ आउट अफ द जो आउट अफ द पिडीको टिम सायद अब अलिअलि अर्ली रोटेसन लिन्छ होला अगाडि बढ्छ होला सेन्टर अफ द जोन प्रिफर गर्छ होला गाजाको टिमले पनि जोनमा जानुपर्ने हुन्छ गाजाको टिमलाई पनि जोन एकदमै टाढा परिसकेको छ लस लियोनसमा हाम्रो डिएसको टिम झर्ने गरेको छ है लुटिरहेको छ भने यहाँनिर बिटिएमएसको टिम र सेभेन स्टारको टिमको पनि फाइट परेको देख्न सक्छौँ अनि सेभेन स्टारको टिमको एउटा प्लेयरलाई यहाँनिर नक्ड आउट गरिसकेको छन् उसलाई यहाँनिर सायद रिभाइभ पनि दिन पोसिबल छ रिभाइभ दिन आउँछन् होला तर यहाँनिर फाइट ग्रिन थ्रोएबल कसैले युज गरे जस्तो लाग्यो यहाँनिर बट सेभेन स्टारको एउटा प्लेयरले यहाँनिर नकको रिभ्यू त गऱ्यो भने बिटिएमएस बिकेएसलाई पनि यहाँनिर नक गरिसकेको छ भने सन्देशले यहाँनिर रिभाइभ गर्दैछन् सन्देश यहाँनिर छन् बिटिएमएसको प्लेयरलाई यहाँनिर रिभाइभ गर्नको लागि अगाडि बढ्नलाई कोही पनि अगाडि बढेको छैन हायाबुसाले सेभेन स्टार निन्जालाई ग्रिनेड चाहिँ पिक गरेको छन् बट देन ग्रिनेडको केही हदसम्म कनेक्सन आएको थियो तर नक निकाल्न सकेको छैन भने डोरेमोन अगाडि बढिसकेको छ 1v1 लागि तर त्यहाँनिर दुईवटा प्लेयर आउँदैछन् भने बिहानिर एकजनाले त नक फिनिसै सायद गर्छ नै होला नक फिनिसै गरि पनि सक्यो है उजिस उनीसँग रिलोड गर्नुपर्छ बिटिएमएस पिङ हाई बिटिएमएस बिकेएसलाई फेरि पनि यहाँ नक देख्न सक्छु बोकेर अगाडि गएको डोरेमोनलाई पनि यहाँ नक फिनिस गरिदिएको छ सेभेन स्टार सन्देशले यहाँनिर रिटर्न गिफ्ट भनौँ न यहाँनिर सेभेन स्टारको पनि एउटा प्लेयर नक छ बिटिएमएसको पनि एउटा प्लेयर छ दुई टू बाई टूको फाइट यहाँनिर छ निन्जाले यहाँनिर कार 9M24 सर्च लिन ट्राई गरिरहेको छ भने निन्जाले यहाँनिर 1v1 फाइट एसएलआरको कनेक्सन देखिरहेछ एसएलआर रिलोडमा थम्सन रिलोडमा ब्यारल नोड एन्ड ब्यारल पिङ हाईले यहाँनिर M16 कास्टर सिसको भइसक्यो कास्टिङ चाहिँ धेरै राम्रो छ है किपिट अप अरे ला थ्याङ्क यू सो मच ल डरलाई आरबी पाइथनलाई पनि नक आउट गरिसकेको छन् यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर सायद केही कुरा बोलेर उसले फिनिस गर्न आँटेको छन् फिस ठानेका छैनन् है इमोट देखाउँदैछ यहाँनिर इमोट हामी हेलो यस्तो नगर ब्रो मस्त इमोट देखाइरहेछन् है जियाजी बेबी आरको बेबी पाइथनलाई यहाँनिर अगाडि जिएनजीको बिएनजीको जानेछु ब्रो जानेछु जिएनजी प्लेयरहरू प्यान लिएर प्यान हाने पनि सायद उनीहरू ब्यान्डमा हुन्छन् है अलमा बोलिरहेछन् फेरि है प्यानले जिएनजी बिएनजीको टिमले आरको टिमलाई प्यान युज गरेको छ है अब ब्यान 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 भयो तिमी बोल्ने पनि ब्यान भयो थाहा छ आरको टिम पनि ब्यान भयो जिएनजी बिएनजी दुइटै
ब्यान्ड अनि अर्को अर्कै टिम होइन तिमी बोल्ने हेलो एबिजी हल्क एकजना वान मेन मात्रै छ डिएसको टिम अगाडि तिनजना छ भने गाजाको फुल सपोर्ट है गाजालाई फुल सपोर्ट हो जिएनजी बिएनजी त ब्यान भयो गाई जब भोलिबाट लु जाऊ ब्रो जाऊ अरे अझ क्या अझ ब्यान हो ब्यान हुन्छ तिमी पनि ब्यान भनेको बोल्नै छोड्यो क्या अझ ब्यान खाऊ अरे अझ यहाँनिर एबिजीहरूलाई जिएनजी बिएनजीले नक आउट गरिसके त बट हुँदैन उसको रिजल्टहरू अब सायद आउने छैन होला है त्यति नै किल गरे पनि होइन बिकाउट उसले इमोट देखाएको त उसको हाल्दैछ त जान आँटिस है त है प्यान हान्ने कामै थिएन नो प्यान नो फिस हानिरहेको छ जहिले रुल्स एन्ड रेगुलेसनमा यहाँनिर 5G ए मैले त 5G र उसको त फाइट त देखाउँदै बिर्सेछु स्यान मार्टिनको ओ भाइ आज के भएको यस्तो हिजो पनि उनीहरू दुईजना यही एरियामा थियो फाइट खेलेको थिएन अर्को प्लेयर जिआरके कि समथिङ कुनको प्लेयरले थर्ड पार्टी गरेको थियो दुई सय तिनैजना यहाँबाट निक्लेर गएको थियो आज पनि फाइटै परेको रहेछ यतिखेरसम्म त मैले बिर्सिरहेको सेन्ट मार्टिनमा त हाम्रो सेन्ट मार्टिनमा ए मिरामा त सेन्ट मार्टिनमा 5G र एसडब्ल्युटीको त डर फाइट पर्छ अरे बिर्सिरहेको यार मैले फायर जी हेरौँ न डियर शिष अरे ठिकै छ 5G अगाडि छ 5G 3 मेनको साथमा खेलिरहेछन् थ्याङ्क यू सो मच रोयन बस्नेत फर जोइनिङ आवर लाइभ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हेलो हेलो मलाई मारिदियो नि सान मार्टिनमा तिमी पनि मरेको कसलाई मारिदियो तिमीलाई कसले मार्यो कुन तिमीले मार्यो तिमीलाई मलाई त कस्तो मारे यार तिमी कुन टिमबाट हो तिम्रो टिम सब कम्प्लिटली मरिसकेको छ बाँकी जिआर क्यासलाई देखाउनु न अरे पर्खिनु है यहाँनिर 5G को प्लेयरले यहाँनिर फाइट लिँदैछ है बोक्सीले यता फाइट लिँदैछ है बोक्सी एसएमबिटीले एउटा टिमसँग फाइट लिँदैछ भर्खर यसको एकदमै कम रहेको छ भने 5G को प्लेयरलाई यहाँनिर राम्रो फाइदा एसएमबिटी आइस पनि नक भइसकेको छ अब युनिसमा त लास्ट मेनको साथमा हामी यहाँनिर देख्छौँ भने 5G को प्लेयरबाट दुईजना प्लेयर छ भने यहाँनिर अब युनिसले यहाँनिर फाइट लिनुपर्ने हुन्छ रिभाइभ गर्न ट्राई गर्दैछ बट रिभाइभ गर्न पोसिबल त नहोला 5G को टाइम प्लेयर यिनीहरूमाथि यहाँनिर चढ्ने छ है सो बाई बी आयो है गाई अब केटो फस्छ अरे त्यही भनेको सोल्टिनी ओपी अरे त्यही सोल्टिनी ओपी त्यही भनेको सायद बोक्सीलाई रिभाइभ गर्न भ्याउँछ होला है फाइभ जीको टिमबाट पनि तिनैजना उठिसकेको छ भने सेभेन स्टार निन्जा लास्ट मेन विथ 4 किल्स अगाडि बढिरहेको छन् भने यहाँनिर स्लेयरको टिम पनि अगाडि बढिरहेको छन् जोनमा आउनुपर्ने हुन्छ जिएनजी बिएनजीको टिम यहाँनिर छ जसले भर्खर केपी ओली सरलाई भेकलको ब्रसले यहाँनिर मारिसकेको छ जस्तो छ भने काले सर अगाडि बढ्दैछ काले सर अगाडि बढी सिधै उसिन्छ एचएलबिटी 5G योर बेबीलाई फेरि पनि नगरिसक्यो भने अब सागरले बोक्सीलाई फिनिस गरिसक्यो स्विट अनिसलाई पनि फिनिस गरिसक्यो 5G को टिमबाट तिनटै प्लेयर अब रिभाइभ पनि युनेस राई ओपी अरे
गरिसकेको छ. अब उसले लुट मजाले लिन्छ, जोनमा जान्छ, जोन पनि जी उसले पुनः सेभेन स्टार नि. निन्जालाई चाहिँ जोनमा आउन नि केही अलिकति गाह्रो पर्ने छ. दुईवटा फचिर्के देख्न सक्छु म माथि. जोन ऊभन्दा कति मिटर अगाडि छ त्यो पनि देखाइरहेको छैन. जोन एक मिनटमा अर्को तपाईँको फाइट हेरिदिउँ न. एसडब्ल्युटिभी भर्खरै फाइट हारिसक्यो, एउटा प्लेलाई इलिमिनेट गर्यो, फाइभजी पछाडिबाट आयो, फाइभजीले उसलाई इलिमिनेट गरिसक्यो. बाटे बाटो आयो भने चाहिँ उसले छिटो आउन सक्ने चान्सेस धेरै छ है. तर सायद बाटो बाटो पनि उसले इन्ट्री लिन सक्ने सक्छ होला. जिएनजी बिएनजीको टिम छ. सरी ब्रो, टिम किल्स फोरको साथमा अगाडि त बढ्यो तर गाह्रो पर्यो. पिडीको टिम र सबैजनालाई खाना खाएको त हेलो एभ्रिवान. ती गाजा झोलेलाई यहाँनिर नक्ड आउट गर्दै देखिएको छ है. गाजाको टिम कहाँनिरको छ यहाँनिर चाहिँ. अब टोटल तिनजना प्ले नक्ड आउट छ, चारैजना छ. ओजे ओजे जसले हामीलाई अघि नाम यो होइन यो भनिराख्नु भएको थियो, उहाँ वान मेन मात्र हुनुहुन्छ भने ऊ त्यहाँबाट अगाडि बढिसकेको छ. उसले रिभाइभ गर्न सक्दिनँ भन. हेलो नानु, हेलो कुरै कुरै, हेलो हेलो. म त फास्टिङमा छु है. किन फास्टिङ लुफी? भेकल ब्रस नाडेको, सायद उसले अब यहाँबाट उत्रिनु नै फाइदा होला है भने. यहाँनिर गाजाको अरू प्लेयरलाई यहाँनिर रिभाइभ गर्ने कुनै पनि चान्सेस छैन, रिभाइभ गर्दैनन् पनि होला. गाजाको एउटा प्लेयर छन् बाँकी रहेको, ऊ पनि निकै टाढा छ, टाढा गइसकेको छन्. जोरमा एकछिन ग्याममा छु अरे. अन्त युनिस खै भन्ने बित्तिकै, नानु आउने बित्तिकै त कहाँबाट आइपुगेको हो यो युनिस? आम्मा, सकिँदैन हो केटाहरूसँग, सकिँदैन भन्यो. आमा, म्याच त हुँदै गर्छ, दिदीको गीत सुनिदिउँ न अरे. हजुर, कुन गीत सुन्ने र? दिदीलाई गीतै गाउन आउँदैन. दिदी आज बिमारी छ हौ, दिदी बिमारी छ. दिदी आज होइन, दिदी दुई हप्ता जति भयो बिमारी भएको. 20 पिपुल वाचिङ, 18 लाइक. सबैजना हेर्दै हुन्छ, लाइक गरिदिनु होला है. निकु जस्तो खेल्न सिकौँ भनेर व्रत बसेको अरे. हजुर हजुर है, हजुर सिक्नुपर्छ, सिक्ने हो. अहिले सिकाइदिन्छु ल. यो अब लास्ट म्याच छ सानो, त्यो पछाडि सिकाइदिन्छ है. अब 11 टिम छ, 34 पिपल स्टिल अलाइभ हुनुहुन्छ है. युडी गोफले यहाँनिर फिनिस भइसकेको छन् भने, अगाडि बि टिटीको प्लेयर एकजना नकआउट छ भने, यहाँनिर माम्बाले 1v1 फाइट नम्बर 1v1 फाइटो मिस्टर कोले नक फिनिस गरिसकेको छ भने, अगाडिबाट यहाँनिर मिस्टर इलुनेटिक आएको छ. इलुनेटिकले यहाँनिर बिएडब्ल्यू माम्बाको टिमलाई नक फिनिस, होइन फिनी नक फिनिस होइन, फिनिसै पुरै गरिदिइसकेको छ, इलिमिनेट गरिसकेको छ. नम्बर दुईजना प्लेयर मात्रै अगाडि छन् भने, उनीहरू जोनको सेन्टरमा छन्, जोनले पनि उनीहरूलाई साथ दिइरहेछन्. लुट पनि इनअप दुई प्लेयरलाई डाउन गरिसक्यो. त्यही पनि अब लुट पनि आरामले मिल्छ होला. जोन अल अब सडन फेड स्लेयरको टिम, स्लेयरको टिम कति धेरै रोटेसन हानेर यहाँ पुगेको थियो उसलाई देन टु उसलाई जोनले एकदमै राम्रो साथ दिएको छ. यहाँनिर हामी देख्न सक्छौँ फाइभजीको टिम जोनमा जानुपर्ने हुन्छ, जिएनजी बिएनजीको टिम बदर्सको टिम जोनमा छ छ भने, यहाँनिर जोनमा धेरै प्लेयरहरू जानुपर्ने छ. जी गाजाको ओर्जीसँग त भेकल पनि छ, पनि जोनमा जानुपर्नेछ. स्लेयरको टिमले राम्रो रोटेसन निकालेर जोनमा पुगिसकेको छ भने, यहाँनिर हाम्रो सेभेन स्टार इन्जा भर्खरै बिचरा जोनमा आइसकेको थियो भने, फेरि पनि उसले जोनको अगाडि निकै अगाडि जानुपर्ने हुन्छ. ओर्जीलाई हेरौँ न, ओर्जी बिचरा कुदेर 568 मिटर कहिले पुग्ला त? यति त ढुक्क उसलाई सर्ट्स लाग्ने चान्सेस निकै कम छ, किनभने यो साइडमा प्लेयर देखिँदैन खास चाहिँ है.
बाटे बाटे कुद्यो भने चाहिँ भेहिकल्स भेट्ने चान्सेस धेरै छ, तर अगाडिसम्म कहीँ पनि भेहिकल देख्दैन अनि बरु लुट क्रिएट हो कि के हो त्यो। पछाडि गाडी छ, बस छ, उसले स्पोर्ट गरेको छैन तर पछाडि मैले बस देखिसकेँ, उसले किन देखेको छैनन् है। जी गाजाको टिम इफ आर वाचिङ दिस लाइभ, पछाडि बस छ भनेर ओरिजिनलाई भनिदिनु होला है। हेलो ओर्जे, पछाडि बस छ, ओग्रे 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 सरी सरी ओग्रे ओग्रे पछाडि बस छ। तिमीले बस छोडेर अगाडि बढ्यौ गाजा गेमिङ, उसलाई मेसेज गरिदिनु गेममा गएर, ओइ तेरो पछाडि गाडी छ बस छ किन नगलाएको थियो भनेर। अन्त कुदेरै पुग्ने भयो नि त ब्रो। सेभेन स्टार निन्जाले पनि रोटेसन लिन सायद अब ओल्जेलाई पिक गरेर लानु होला। पिडीको टिमले राम्रोसँग जुन होल्डबाट बसेको त्यो एरियामा कसैलाई पनि देखिसक्दिनँ पनि, यो एरिया पनि केही क्राउडेड देखिन्छ है। डिएसकाले सर अगाडि बढेको छैन भने यहाँ अगाडि नै हाम्रो ब्रदर्सको टिमलाई हामी देख्न सक्छौँ। ब्रदर्सको टिम जिएनजी बिएनजी टिम ब्रदर्सको टिममा काले सर अगाडि बढेका छन्, काले सरले यहाँनिर फाइट लिनुपर्ने हुन्छ है। अमन अमिल झन् अगाडि पुरै अगाडि नै बढ्छ डेली, उसलाई त नेट मुख्यमा नेट पर्खिन हालेको छैन। ओर्जेले यहाँनिर सायद उसले उसको पनि थ्रो एबल्सले सायद ब्रदर्सको टिमको केही हाल लो गर्न सक्छ कि। नो धेर बस नो एनी कनेक्सन नो हजुर आफ्नै टिमले हारेको छैन, हामी हेर्दैछौँ टिमले हेरे हेरेको छैन हामी हेर्दैछौँ अरे। ए ए ठिक छ गाजा रोबोटी नो हजुर आफ्नै सिम लगाउँछ हाहार यतै ब्रदर्सको टिमलाई जिएनजी बिएनजीको टिमले जिएनजी बिएनजीको टिमले ब्रदर्सको टिमको यहाँनिर फाइट देख्न सक्छौँ। ब्रदर्स गुन्द्रुकमा त लास्ट मेन यहाँनिर देख्न सक्छौँ भने लुडुकलाई पनि लुडुकको हात एकदमै लो गरेको छ। लुडुक ब्रदर्सको डिडलाई पनि युज गर्छ, लुडुक छ, लुडुकले हिल गर्दैछ, हिल गरिसकेको छ भने अगाडि फेरि फायरजीको टिम पनि आइसकेको छ। यो एरिया एकदमै क्राउडेड, केटाहरूको गेम सिन बढाउनलाई हेलेको स्किल छ आफ्नै पाराले खेल्न दिने हामी। ए ठिक छ यहाँ गाजाको यहाँनिर यहाँ हेर न कुदेरै जोन पुग्छ गाजा। सेमिस्टाको निन्जाले पछि पिक लिन्छ है। प्लेयरको टिम एकजना प्लेयरले राम्रो रोटेस राम्रो होल्ड गरेको छ भन्दा भन्दै उसलाई उसलाई पनि टिएक्सको टिमले नकआउट गरिसकेको छ। उसलाई सायद रिभाइभ हुन चान्सेस दिँदैन होला, फिनिसै गरिदिइसक्यो टिएक्स आरपिजीले है भने। यहाँनिर जिएनजी बिएनजी डिएक्स मिसा गुरुङको हेल्थ एकदमै लो भएको छ भने उसले हिल गर्ने मौका पनि पाएको छैन भने उसले टिएक जोनुपलाई ग्रिनेडै नगरिसक्यो, टिएनसी प्रवेकलाई पनि यहाँनिर नगरिसक्यो। अब यहाँनिर हन्टरले वान बी वानको फाइट लिन ट्राई गरिसक्यो भने हन्टरलाई पनि नगरिसकेको छ भने यहाँनिर घोष बेकस लिएर अगाडि बढिरहेको थियो उनलाई पनि यहाँनिर अब स्पोर्ट हुनसक्छ। जिएनजी बिएनजीको टिमबाट एकजना नक्टरसँग दुईजना प्लेयर अगाडि देख्नुपर्ने हुन्छ भन्ने हुन्छ। सुमन सरको टिमबाट पनि एकजना नक्सरलाई रिभाइभ गर्दैछन्। अगाडिबाट इनिमीहरू यहाँनिर एकदमै धेरै भिडभाड देखिन्छ। गुन्द्रुक र अब लुट्स मात्रै यहाँनिर छन् है। यहाँनिर सायद अमन अमेन अमेन ओके अमन के हो है त्यो लाइक राम्रो थ्रोएबल्स युज गर्न सक्यो, नक हुन सक्ने चान्सेस धेरै छ। डेभिल जी ब्याड बरोस् गुन्द्रुकले उता नगरे, डियर काले सरले यहाँनिर गुन्द्रुकलाई नगरे भगवान्। यहाँनिर हुन्छ नि कस्तो खालको सिनारी चलिरहेछ भने नि, ल त म त लान्छु म त लान्छु ट्याङ ड्याङ ड्याङ रिभाइभ गर्न अगाडि बढ्नुपर्ने छ। इलुनेटिकले स्लेयरको टिमलाई हानिरहेको छ, स्लेयरको टिमबाट पनि अब दुईजना प्लेयर बाँकी छ, रिभाइभ गर्नुपर्ने हुन्छ। इटो टिम नम्बर 24 अगाडि आइसकेको छ भने अगाडिबाट सायद एउटा ग्रिनेड आइसकेछ भने ग्रिनेडले यहाँनिर नै यसरी नै स्लेयरको टिम इलुनेटिकको 5 करोडको नेटले यहाँनिर स्लेयरको टिमलाई इलिमिनेट गरिदिइसकेको छ भने डिएस कालेश्वरको प्लेयरबाट अब तिनजना प्लेयर हुन्छ। जोनको लागि रोटेसन लिनुपर्ने हुन्छ, जोनको लागि उनीहरू अगाडि बढिसकेको छ भने पिएडीको टिमले सेन्टर अफ द जोन बढेर बसेको छ भने गाजा ओजेले उसले म्याराथन पुरै नानी इज ब्याग नानु इज हियर नानु इज ब्याग हेलो नानु वेलकम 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 गाज। अरू तिमीहरू फाइट खेल्दै गर केही छैन, म तिमीहरूलाई कुदेर म्याराथन नै कुदेर कसरी जोनमा अगाडि बढ्नुपर्छ म सिकाउँछु भन्दै गाजा ओग्रे ओग्रे नानु यु क्या यु खेम विदाइड अरे ओहो
उसलाई त जसले भगाएको हो भगाइछ हो फाइभजीले इल्युमिनाटीकोलाई हानिदिइसकेछ है सरी अब सेभेन टिम छ बदर्सको गुन्द्रुकहरू आउट अफ द जोन छन् जोनमा जानुपर्ने हुन्छ जोन निकै टाढा बनिसक्यो यो जोनमा उनी वेकर्स लिएर अगाडि बढ्न पनि सायद सक्दैन होला इलिमिनेटै हुन्छ जिएनजी बिएनजीको टिम हिल्लाउँदैछन् हिल्लाएर अगाडि बढ्ने ट्राई गर्छन् होला सायद जोनमा इन्ट्री लिनले उनीहरूलाई अलिकति गाह्रै पर्न सक्छ भने उनीहरूले अगाडि गुन्द्रुकको टिमलाई आन ट्राई गरिरहेछ भने गुन्द्रुकको टिम अगाडि जोनमा निक्लिन त भ्याउँदैन होला भन्दा भन्दै गाडी राम्रो बाटो परेको त निक्लिसक्छ होला निक्लियो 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 निक्लिएन निक्लिएन निक्लियो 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 निक्लिएन ठ्याक्क जोनमा अरू पनि ठ्याक्कै नगरिदिनु भने डिएस काले सरले यहाँ बदर्सको गुन्द्रुकलाई निकाल्छ डिएस मिस्टर गुरुङ जोनले नक भइसकेको छ बदर्स लुट्स मतलब बाँकी रहेछ उति जोनमा जानुपर्ने हुन्छ अगाडि टिम नम्बर 19 डेली डिभाइनलाई नक फिनिस गर्न ट्राई गरिरहेछ भने डिएस काले सर पछाडिबाट आउँदैछन् अमन आइएलले अमन आइडब्ल्युएनएलले बदर्सको लुटलाई पनि बदर्सको टिम पनि यसरी नि यहाँबाट इलिमिनेट भइसकेको छन् भने है बल्ल राइट प्रोनाउन्स भयो नेम लास्ट नेम है त्यही भनेको ओग्रे कि ओग्रे भनेको भनेको थियो क्या ओग्रे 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 यहाँनिर जोन हिल गरेर चिलमा बसिरहेछ भने आफूले उसले किल पोइन्ट दिन नसके पनि प्लेसमेन्ट पोइन्ट चाहिँ आफ्नो टिमलाई दिइरहेको छ है भने एक साइडमा ओग्रे जो कुदेर आएको थियो है जोन रोटेसन पुरै हिँडेर म्याराथोन लिएर आएछ एक साइडमा ऊ छ अर्को साइडमा चारवटा टिम छ चारवटा टिमको अफकोर्स यहाँनिर स्योर फाइट पर्छ चारवटा टिम यहाँनिर फाइट परेर निक्लेर आउँदाखेरिसम्म त ओर्जीले राम्रो किल पनि यहाँ रिभाइभ हुँदैछ रिभाइभ हुन सक्छ होला भने जोन कहाँनिर पर्छ त्यसले पनि अलिकति डिसाइड हुन्छ है ड्रोनको लिएर हेरौँ है फाइ टिएक्सपिजीको टिम चाहिएको छ फाइभजीको टिम आइसकेको छ भने यी नजिकै पिडीको टिम यहाँनिर चाहिँ पिडीको टिम पनि यही कम्पनीमा टिबिडी घोषलाई यहाँनिर फाइभ जी हसलाई फिनिस गरिसकेका छन् भने पिडीको टिम 2014 छ पिडीको टिम यहाँ देखिन्छ भने आउट अफ सोमवेयर गाजा ओर्जे कहाँनिर छन् है डिएसको टिम पिडीको त्यही रिच मुनि छ जोन जोन अर्को त अरू जोन ओग्रेला परेको छ खै हो आज त 20 लाइक्स नि पुगेको छैन त पुग्यो नि ओग्रेलाई जोन परेको छ भने जो ओग्रेको अगाडि गाडी आएको छ फाइभजीको अनि फाइभजीको प्लेयरले एकजनाले त उसलाई नक आउट गरिसकेको छाकालाई भने फाइभजीले माथिबाट उसलाई सर्स हालेर फिनिस गरिसकेको छ नभए टोटल 3 टिम छ फाइभजीको 2 प्लेयर नक आउँछ भने रिभाइभ हस्लाई रिभाइभ बनाउनु पर्ने छ भने पिइडीको टिम अगाडि आइसकेको छ पिइडीको टिम आइसकेको छ उसलाई रिभाइभ गर्न कुनै पनि होइन पिइडीको टिम मात्रै होइन गाडीबाटै फायर दिँदै आउँदैछ भने पिइडीको टिमले फायर जी योर बेबीले नक फ्रीको खिल लिइरहेको छ भने डिएक्सको टिम पनि अगाडि जोनमा आइरहेको छ भने उसलाई पनि सर्स दिन ट्राई गरिरहेछ कालेश्वर पनि अगाडि बढिरहेछ जोनको इन्ट्री लिइसकेको छ पिइडीको विथ फोर मेन अगाडि बढिरहेछ भने यहाँनिर फायर जीको टिम हस्लर एक्लै जोनमा बसेर सागरलाई रिभाइभ गर्नुपर्ने हुन्छ बर सागरलाई रिभाइभ गर्ने कुनै पनि चान्स छैन फायर जीको प्लेयर र पिइडीको टिम अगाडि चारैजना यहाँनिर बसेको देख्छ अनि मन काले सरसँग यहाँनिर फाइट पर्दैछ अनि काले सरलाई फायर जी सागर पिइडी रबिनले यहाँनिर फायर जी सागरलाई पनि फिनिस गरिसकेको छ अनि फायर जीको लास्ट मेन यहाँनिर देख्न सक्छौँ भने अगाडि पिइडीको टिम जसको फोकस पुरै काले सरतिर मात्र छ काले सरहरूको साइडतिर छ ए खोइ आज त 20 दुःख पुग्छ लेसको 30 लाइक्स है गाइज त्यही हो जब हाम्रो नानु आउँछ नि तब पर्छ गाजा गेमिङ जी गाजा गेमिङ जी है पिडीको टिमबाट चारजना छ आइडब्ल्युएनएलको पनि हाल्दा एकदमै लो बनाइसकेको थियो मिनीको ट्याप ट्यापले बद्दै उसले आफूले आफूलाई कसरी हुन्छ कभर गर्न ट्राई गरिसक्यो भने उसले यहाँनिर फाइभ जीको प्लेयर एकजना छ भनेर थाहा पनि पाइसकेको होला सायद त्यहाँनिर रेन्डम सर्च दिन ट्राई गर्छ होला मोलिटप युज फ्रोबल्स युज गर्न ट्राई गरिरहेछ फाइभ जीको हस्लाले यहाँ एउटा छ भने थाहा भइसक्यो बाँचिसक्यो लाइक हान्दीमै हान्दीमै हान्दी फाइभ जी मोनिटप गरेर ग्रेनेडले यहाँनिर अथिनालाई राम्रो नक गरिसकेको छ भने यहाँनिर फाइभ जीको टिमबाट चाहिँ बोलिरहेको छ मोली यहाँनिर अर्को टिम आयो हेर्दि भन्दैछ है दुइटा नक भयो है थ्री टिम छ अब पिडीको टिमबाट पनि दुईजना मात्रै छ भेकल ब्रस गऱ्यो भने सायद यहाँनिर फिनिस हुन सक्छ पिडी किल यहाँनिर पिइडीको टिम हेर्दा हेर्दै अब लास्ट दुईजना छन् एकजनाको हेल्थ एकदमै कम रहेको छ हिल गर्दैछन् भने पिइडी किलको हेल्थ यहाँनिर फाइभ जी हस्टल यहाँनिर हिल गर्दैछ आइएनडब्ल्युएलको टिम अगाडि जोनमा जानुपर्ने हुनेछ भने यहाँनिर भेकलै ब्र
24 वाचिङ लाइभ पुगेन है, त्यही भनेको लाइभ लाइक गरिदिनु होला, एकजनाले लाइक गर्यो 23 लाइक भएको, त्यो पनि डिसलाइक गरिवरि गयो क्या है। फिनिस भाइजी अस्ट्रेलियन फिनिस गरिसकेको छन् भने यहाँनिर INWLलाई पनि सस्लान ट्राई गरिरहेको छ, फेरि सविनलाई यहाँनिर फेरि पनि नगरिसकेको छ, रिभाइभ गर्न त कुनै अब चान्सेस होइन, जोन आइसकेको छ, 2v2 फाइट अब हामी यहाँनिर देख्न सक्छौँ है। पिडी सुजन अगाडि बढिसकेको छ भने रविलाई प्ले जोनले लगिसकेको, सुजनलाई पनि सो मेनको साथमा त्यो पि सुमनलाई पनि नगर्दो छ भने सुमन सर भर्सेस पिडी किल 1v1 पिडी किलको एकदमै हल्पो भएको छ। काले सरले अब के यहाँनिर गर्न सक्छ नि त, काले सर भने हेल किट लाउँदैछ, हेल किट लाउने बेलामा उसले आएर यहाँनिर हाने रेन्डम ससै दियो भने पनि यहाँनिर फिनिस हुँदैछ। यसरी नै सुमन हाम्रो सुमन सरले डिएस सुमन ए सुमन सर त होइन रहेछ त यार, काले सर रहेछ, अरे सुमन सर पनि खेल्दैन त है, रङ प्रोनाउन्सिएसन ल सरी। 7 किल चिकन डिनर लिएको छ, पिडीको के मुई 4 किल, सबैले एक एक किल लिनुभएको छ, राम्रो I'll be right back guys. नानु डिस्कर्डमा एड गरेको छु है, सेभेज गेन्जी हेलो हेलो सेभेज गेन्जी, एकैछिन पर्खिनु है मेरो यहाँनिर मेसेजहरू प्लस Mecha, hello Mecha, Mecha. Mm-hmm. Amma mama kati boligo. Kada hush Jackie bhai, what is this? What is this? Tina kasile mai chekna. Open the chat Jackie bhai. Mm-hmm.
Hello everyone, I'm back. Streamish time got so bunny, Rupoila, Afu ban bakwe, rumore, Afu ban bakwe. Taimon Tamang. Hello, bro, welcome to our channel. Aunu bai kucha, like, share, subscribe, so we could agree to go in the lad and the word. I'm good. Let's go for 25. Like one more. Like this time, gonna buy. Timi haru le fish. Thanna ni pau ni thina. Timi haru ban ni unte na. Aja age. Ayo. Ramrusa sabhi jana ko matching buyer koi rai. Irangal sa to irangal logi khili koi na. Sana bola ni abo. मैं फिक्स कर अगी कौन गेम खेले को एक पल्ला मैचेस कर रहा था सब जना ले फर्स्ट मामले से आना खेले को रा इरेंगल खेले सलाये तो लिपको को अगर सलाये तो ऑलरेडी सब्सक्राइब थैंक यू सो मच बिस्तार एक कंट्रोवर्सी हो दे चाहे गुड गुड साइरस अगी फर्स्ट गेम हमर इरेंगल थी हो इन्हें रा फिर मैप में इरेंगल चाहे फर्स्ट गेम इरेंगल ही थी अ मैप मा सानो चेन्ज भयो छ ल भयो इरेंगल खेलेको हैन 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 सानो भयो अहिले ठीक छ अहिले अघि इरेंगल थियो नि त सानोको अब यस सानोको सानोको लगाइसक्यो जोन डोन ये बोय डोन्ट वरी आई एम डियर फॉर यू गाइज
मेरो पनि डिले हुन थाल्यो कि क्या हो रमाइलो छ कि मैले पनि एक मिनट डिले राखेछ नि I want to say stay in rules, play like legit, less in this convo. Convo, yes. त्यही भनेको रुल्स एन्ड रेगुलेसन केही कुरा सेट गरेको छ भने त्यस्तो रुल्स एन्ड रेगुलेसनलाई रेस्पेक्ट गर न गाई त्यो रुल्स एन्ड रेगुलेसनमा तिमीहरू चल्नै सक्दैनौ गर्नै सक्दैनौ भने त हरेक कुरामा एउटा ओभिडेन्स भन्ने एउटा वर्ड हुन्छ क्या त्यो कुरा फलो गरेर हिँड्नुपर्छ क्या तिमी हरेक कुरामा टक्सिक भएर बियोन्ड द रुल्स गएर केही पनि गर्न सक्दैनौ क्या जिन्दगीमा रुल्स एन्ड रेगुलेसनमा जब मान्छे हिँड्छ नि देन हि इज अ रियल हिरो रियल हिरो रियल हिरो Let me start by saying it's a sun oak. Thank you. Welcome to PUBG Mobile. यति छिटो कन्ट्रोभर्सी इन नगरौँ न अरे हजुर रमाइलो छ है रमाइलो छ We will be taking off soon. Be prepared. Be prepared. सबैजना एउटै ठाउँमा झर न सबैजना बुट क्याम्पमा झर न मर न एक दिन त्यसो गरी खेल्नु नि ड्रागन विशाल चाहियो है सुरुबाटै ठिक छ त उसलाई मात्रै देखाइराख्छु ल अरूको फाइट परोस् जे सुकै होस् मतलब भएन ल जा र विशाल विशाल त घोप्टो पऱ्यो उनीहरू त जहिले ड्रप लोकेसन क्लास हुन्छ यिनीहरूको त जहिले नि जहिले फर्स्टमै फाइट पर्छ अगाडिबाट ड्रागनको करुणलाई यहाँनिर स्लेयर जाइरो गडले नकआउट गरिसकेको छ भने विशालले कुनै पनि गड अहिलेसम्म मजाले पाइसकेको त्यो करुणलाई फिनिस पनि गरिसकेको छ भने विशाल यहाँनिर अब सब थम्सन पाएको छ थम्सनले राम्रो स्प्रे हुन्छ मलाई चाहिँ पर्सनली चाहिँ सर्ट रेन्जमा चाहिँ थम्सन मनपर्छ है सायद उसले उजिलिन्छ होला उजिलिन्छ सर्स लाउनु ट्राई उसले थाहा पाइसकेको छ प्लेयर यहाँनिर छ त्यस लट इन्ट्री गरे पनि छ यहाँनिर वानको पाइपिसकेन भने लास्ट नकआउट गरिदिनु विशाललाई विशाललाई त फिनिसै गरिदियो सुरुमै विशाललाई देखाएको सुरुमै विशाललाई फिनिस गरिदियो अब के भन्ने केही नभन्ने होला प्लेयरको प्लेयरहरू अब एकजनाको प्लेयर एकदमै एचपी लो भएको छ भने दुई किलो उनीहरूले ड्रागनको प्लेयरलाई मारेर लिइसकेको छैन ड्रागनको लास्ट मेन होइन अब बेबी लास्ट मेन स्टेन्डिङ चारैजना प्लेयर बेबी पछाडि छ उस कसैलाई कानैदिन्छ भनेर कुनै पनि ड्रागन विशाल हिरो अँ एकदम हिरो ड्रागन विशाल इज अ हिरो गाइस हिरो हिरो अब बेबी छन् अब गचक गचक गरेर डिबिएसले नगरे भने ठिक छैन भने ठिक छैन
स्लेयरको टिमबाट यहाँनिर ड्रागनको टिम फर्स्ट टाइम फर्स्टमै इलिमिनेट भइसक्यो. अब टोटल हामी 14 टिम छ है. अब यो एरियाबाट उनीहरूले जोनमा जानुपर्ने छ, जोनमा रोटेसन लिनुपर्ने छ. अगाडि जिएनजी बिएनजीको टिम छ, अगाडिबाट बिटिएमएसको टिम. हरेक साइडमा उनीहरूले चाहिँ राइट साइडको एउटा कर्नर लिनुपर्ने रहेछ है. लेस गो फर 30 लाइक्स है. म टाइपै गरिदिन्छु यार मुखमा बोले. म आज कस्तो बोल्नै सकिरहेको छैन क्या, बिमारी छु. लेट्स गो फर 30 लाइक्स. यस्तो बिटीको अगाडि प्लेयरहरू हामी देख्न सक्छौँ है ग्राउन्डमा. तिनवटा प्लेयर छ यहाँ पनि. डिएसको प्लेयर छ, डिएसको प्लेयर बाइक लिएर अगाडि जाँदैछ. टिएक्स आरपिजीको प्लेयर छ, अनि अगाडि एसडब्ल्युटीको प्लेयर छ. अब उताको जहिले खोला वारी र खोला खोला वारी र खोला पारीको डिओडी घोष. हेलो डिओडी घोष. आज डिओडीको प्लेयर किन ए डिओडीको प्लेयर ब्यान भएको? डिओडीको प्लेयर खेलेको होइन नि आज, मैले देखेन नि. सियुएफएम साइरस सियुएफएमको प्लेयरहरू पनि खेल्यो होइन साइरस. त्यो अघि के अरे जिएनजी बिएनजी ब्यान भएको उयो गर है, त्यो नोटिस के अरे उयो गरिदियो है. बिटिएमएसको टिम जोनमा आउनुपर्ने हुन्छ, सेन्टरतिर आउनुपर्ने छ. अगाडि बढ्न ट्राई गरिरहेको छ भने यहाँनिर जिएनजी बिएनजीको टिम आउट जोनमा आउन निकै गाह्रो पर्नेछ. अनि स्लेयरको टिमले पनि जोनमा रोटेसन लिन ट्राई गरिसकेको छ. टिएक टिटिकेको टिम दुईजना जोनमा छन्, दुई अरू एउटा प्लेयर स्टिल निकै धेरै आउट अफ द जोन. यहाँ सेभेन स्टारको टिम र ब्रदर्सको टिमको फाइट परिरहेको छ. अनि सेभेन स्टारको प्लेयर एकजनालाई डाउन गरिदिएको छ. ब्रदर्सको टिम अब पुस गर्न सायद अगाडि बढ्छन् होला है, कि बढ्दैन होला. बदसको प्लेयरको पनि एकजनाको हेल्थ एकदमै कम गरेको छ. गुन्द्रुकलाई यहाँनिर नक गरिसकेका छन् भने अब सायद गुन्द्रुकलाई फिनिस पनि गर्न सक्छन् होला. सेभेन स्टारको प्लेयरले यहाँनिर फ्ल्याग लिइसके. ब्रदर्सको डिडीलाई पनि सेभेन स्टार सन्देश राम्रो नक निकालिसकेको छन्, फिनिस गर्दै अगाडि बढिरहेछन्. सेभेन स्टारको टिम सन्देश पनि अगाडि हिल गरेर अगाडि बढ्छन् भने ब्रदर्सको टिमबाट अब लास्ट मेनको साथमा आर्चिसलाई यहाँनिर देख्न सक्छ है. आर्चिसलाई पनि यहाँनिर डाउन गरिदिइसकेको छ. अब डिफ्रेन्स हामीले एक गोली लाग्यो कि सा आर्चिस गयो भने कि आर्चिस आफू सेफ भएर अगाडि बढ्न रेडी भइसकेका छन् भने अब हिल गर्दैछन् भने उसले अब एउटा लास्ट प्लेयर छ भने उसले थाहा भइसक्यो. जहिले पुस गर्नलाई सेभेन स्टारको टिम अगाडि बढ्दैछ. उसले यहाँनिर अहिलेको सिचुएसनमा चाहिँ 1v2 लिनुपर्ने हुन्छ है. दुवैजना एक साइड लाग्यो भने एकजना त उसले सायद दुवैजना प्लेयरको इक्वल्ली 50% हाल कम गरेर सायद त्यही एउटा गोली चाहिँ सबै एउटै प्लेयर लागेको भए चाहिँ राम्रो हुन्थ्यो भने. फायरजीको प्लेयरले पनि यहाँनिर टिटिकेको प्लेयर एकजनालाई नक आउट गरिसक्यो, एकजनालाई फिनिस पनि गरिसकेको छ. फायरजीको चारजना प्लेयर एकजनाको एचपी कम छ भने टिटिके अब यहाँनिर एपेक्स रूपलाई मात्रै देख्न सक्छ. पछाडिबाट आउँदैछ अर्को पान्डा चाहिँ धेरै नै पछाडिबाट आउँदैछ भने एकजना प्लेयरलाई मात्रै देख्न सकिन्छ भने अब उनीहरूले चाहिँ यहाँनिर फायरजीसँग चाहिँ फाइट खेल्नु फाइट लिनुपर्ने हुन्छ. यस्तो जोन यहाँनिर राम्रो मौलिक ग्रिनेडको चाहिँ युज भएको छ भने यो बेबलाई पनि राम्रोसँग फिनिस गर्न उनीहरू सक्छन् भने पछाडिबाट पान्डा ओपी निकै नै पछाडि रहेको थियो, अघि पनि भनिरहेको थियो निकै नै पछि रहेको थियो. अब यहाँनिर उसले आयो भने पनि फायरजीको प्लेयरसँग 1v4 को फाइट लिनुपर्ने हुन्छ. जोनमा जानुपर्ने हुन्छ. 45 सेकेन्ड छ. 1v4 फाइट लिने कि जोनमा जाने. फायरजी असललाई यहाँनिर नक दिन नक स्टिल स्पोर्ट थाहा भइसक्यो. फायरजीको टिमले अब पक्कै पनि छोड्दै छोड्ने छैन. उसले यतिखेर ब्यान्डेज उयो गरेर छोडेर फायरजी हस्टलले पनि यहाँनिर उयो गरिसक्यो भने अब यहाँ प्लेयर्सहरू थाहा भइसकेको छन् भने अब उनीहरूले पक्कै पनि उसलाई छोडेर जान छैन. गुड नाइट गाइस स्लिपर, गुड नाइट युनेस, गुड नाइट. यस
यसरी नै हस्टलरले उजीको साथमा यहाँ टिके पाण्डेलाई नक आउट गरे फिनिस नक फिनिस पनि होइन है डाइरेक्ट फिनिस गरिसकेको छन्। अगाडि जोनमा जानुपर्ने हुन्छ भने स्लेयरको टिम स्टिल आउट अफ द जोन जोनमा जानुपर्ने हुन्छ। श्रवणको हाल त एकदमै कम रहेको छ भने उसले यहाँनिर बुट ख्याए पनि उनीहरूले लुट्दै अगाडि बढ्ने भनेर भनिरहेछ। सायद एउटा त जोन हो केही पनि फरक पर्दैन टाइपको उसले अगाडि बढिरहेछन् भने यहाँनिर फेरि पनि फाइट परेको आरपिजीको टिमलाई यहाँदेखि डिएस कालिसक्यो। एकजना प्लेयरलाई त नक फिनिस गर्दैछ भने यहाँनिर कायको एपी ओली सरको पनि हाल्दा एकदमै कमाइ छ। उसले हिल गरिसकेको छन् अगाडि पुरै इलुनेटिकको टिम छ युमिस कोडे युडीको टिम छ युडीको टिमले अगाडि उसलाई सर्दिन सक्छ भने इलुनेटिकले यहाँनिर राम्रोसँग हाम्रो डी कालेश्वरलाई नक आउट गरिसकेको छ भने अब कालेश्वरको टिमबाट यहाँनिर डेली डिभाइन अगाडि आइसकेको छ। सायद उसलाई रिभाइभ दिन सक्न सक् चान्सेस धेरै छ भने अब यहाँनिर इलुनेटिक भर्सेस डेडली डिभाइनको चाहिँ यहाँनिर 1v1 फाइट हामी देख्न सक्छौँ भने डेडली डिभाइनले युमिसो कोडे पनि आइसक्यो अनि राइट र लेफ्ट भन्दैछ भनेपछि टपक्कै पनि काले सर यहाँनिर बोलिरहेको छ है अहिले। स्विट सोरीले पनि एन्टी मेक कुनै कुनै बेला त अब नथापे नफापे पनि बोलेको हुन्छ नि त यतिखेरसम्म त रिभाइभ पनि गरिसक्थ्यो होला क्या सायद। अब त इलुनेटिकको प्लेयर सबैजना माथि घुसी नै सकेछ उसलाई त सबैले घेरेर मार्ने भयो नि। अफकोर्स युडीको टिमले लिम्ने एचडब्ल्युटी गाइसले पनि आइएनटीको टिमलाई यहाँनिर फिनि नकआउट गरेको छन्। उसलाई रिभाइभ दिने कुनै चान्सेस छैन। इलुनेटिक अगाडि गइरहेछन् भने एचडब्ल्युटी आइसले त्यहीँ सोनीले त्यहीँनिर एङ्गल बनाएर बसेको कोडेलाई यहाँनिर एकएम विथ 6x ट्याप एफ फायर दिएर दिन ट्राई गरिरहेको छ है। ट्याप ट्याप फायर के दिन सक्ला नि त जोनले पनि साथ दिइरहेको छ। फाइजीको टिम जोनमा स्लेयरको टिम जोनमा आउनुपर्ने हुनेछ। सेभेनिस्टाको टिम पनि जोनको रोटेसन लिएर अगाडि बढ्ने हुन्छ। एन्टी 25 प्लेयर यहाँनिर रिभाइभ भइसकेको छ भने हिल पनि गरिसकेको छ भने ट्याप ट्याप फाइभ फाइजी सागरले सेभेनिस्टाको टिमलाई यहाँनिर नकआउट गर्छ। नस्टरले पनि सेभेनिस्टाको अर्को प्लेयरलाई पनि नकआउट गर्छ। यसरी नै सेभेनिस्टाको अब नक फिनिस गरेको रहेछ। सेभेन स्टारको प्लेयरहरू यहाँनिर हल्ली चल्ली नदिकन बसिरहेछन् कि यहाँनिर ग्लिच भएर यस्तो देखाएको हो नो आइडिया। फाइरजीको टिम एक्सपिजीको टिम अगाडि छन्। एचडब्ल्युटीमा अझ अगाडि फाइरजीको टिम यहाँनिर अगाडि सागर अगाडि बढिसक्यो। सागरले यहाँनिर अब सपोर्ट गर्न सक्छ। इसुनेटिकले इलुनेटिकलाई फेरि पनि नकआउट गरिसक्यो के भने यहाँनिर अफलाइन प्लेयर छ उसले इजी क्लिक यु इजी ल भो पिछवाडेमे मारिदिया रे। सेभेन स्टारको अब सन्देश ऊ पनि अफलाइनै छ जस्तो छ। सेभेन स्टार इन्जरलाई नगरे सेभेन स्टार सन्देश लास्ट मेन ऊ पनि अफलाइन। सेभेन स्टारको प्रायः सबैजना प्लेयर अफलाइनै जस्तो लाग्यो। इजी फ्री फाइजीले फ्रीको किल लिएर अगाडि बढ्यो है। फ्रीकै किल भनौँ न अब इलुनेटिकलाई नगरे त्यो रिभाइभ भइसक्यो। एकएम विथ 6x चलाउन ट्राई गरिरहेको छ सोनीले भने यहाँनिर कनेक्सन त आइरहेछ बर्थडे नक निकालिरहेको छ तर फिनिस गर्न सकिरहेको छ नगिरे किरे। फाइजीको टिम जोनमा आउनुपर्ने छ जोन स्ट्रिङ भइसकेको छ। इलुनेटिकलाई अझै पनि सपोर्ट गरेर चाहिँ इमिक एन्चीको एन्चीलाई पनि यहाँनिर सस लाउन ट्राई गरिरहेको छ भने अगाडिबाट हामी यहाँनिर गाँजाको टिम पनि देख्न सक्छौँ। ड्रपमा यहाँनिर के थियो एडब्ल्युएम त कसैले पनि सायद यो स्यान्डुकमा चाहिँ M24 प्रिपेयर गर्दाखेरि डबल एआरै मान्छेले प्रायः लिएर खेल्ने गर्छ भने बिटिएमएसको टिमले यहाँनिर मस्त क्याम्प गरेर बसेको छ। युडी गफलीलाई फेरि पनि बोक्सी नक गरिसक्यो। बोक्सीले उता टिएक्स आरपिजीको टिमले फायरजीको टिमले नकआउट गरेको छ भने फायरजीको टिम इलुनेटिक गोफले नक्छ उसलाई रिभाइभ गर्नुपर्ने छ। रिभाइभ गर्ने कुनै पनि अगाडि आएको छैन भने ऊ रिभाइभ गर्न पिएडीको टिम माथि छ। रिभाइभ गर्न कोही आएको छैन। रिभाइभ गर्न सायद पोसिबल छैन। एउटा स्मोक युज गरेर इलुनेटिक रिभाइभ गर्न आएको छैन। उसले एउटा पनि कनेक्सन लाग्यो भने पनि यहाँनिर रिभाइभ गर्न निकै गाह्रो पर्न सक्छ। इलुनेट पिएडीकीले फेरि अर्को प्लेयरलाई पनि हाल्दा एकदमै कम बनाएको छ भने उसले हिल पनि गर्नुपर्ने इलुनेटिकले यहाँ हिल गर्नुपर्ने हुन्छ। युडी मलाई बचाउन सक्दिनँ अब त हिल गर भनेर युडी गोफले आफ्नो ज्यान
सोपिसक्यो फेरि उसलाई पनि नक आउट निकाल्यो भने पिडीको टिमले उसलाई पनि सायद फिनिसै गर्छ। इलुनेटिकलाई पनि यहाँनिर फिनिस गर्ने धेरै नै चान्स छ भने मिस्टर कोडेले यहाँ पिडीको टिमलाई ऱ्यान्डम सर्ट दिन ट्राई गरिरहेको छ। मिस्टर मेगाट्रोनले पनि यहाँनिर सर्ट दिन ट्राई गरिरहेको छ, बट देन सर्टहरू गर्ने सर्भाइरहेको छ। एसडब्ल्युटीको टिमले यहाँनिर इलुनेटिकलाई पनि नक गरेको छ भने लास्ट वान फ्रम द 5G को टीम एसडब्ल्यूटी को टीम यहाँ नक आउट कर रामो थ्रोएबल्स यूज कर थ्रोएबल्स को कनेक्शन आउला जो लगे कनेक्शन आए हैं। 5G को टीम एक सबजा एवटे कंपाउंड को वाल में बसि जोन में जान पर चार मिनट चार सौ तीन सौ जोन जाना आए भी यहाँ उसे फाइट कि फाइट बोक्स फाइट आगे यहाँ नक आउट कर एक टीम अगड़ी गरिसकेको छ। 5G को टीम 5G असर स्विच छोरीलाई नक आउट गरिसकेको छ भने यहाँनिर रिभेन दुईजना अनि युनिसले राम्रो एङ्गल हेरेर भने चाहे युनिसले यहाँनिर स्कोर गऱ्यो भने फेरि नकआउट राम्रो नक निकालेको छ अगाडिबाट। फेरि पनि 5G को स्पाइडी वाइटले पनि यहाँनिर नक निकालेको छ। अब स्पाइडी वाइटले बोक्सीलाई फिनिस गर्न ट्राई गरेको छ। अब आइस ओन्ली वान प्लेयर लेफ्ट इन 5G उसले रिभाइभ गर्ने ट्राई गरेको छ भने 5G स्पाइडी वाइट अगाडि गएको छ भने उसलाई यहाँनिर मिठो नक फिनिसै गरिसकेको छ भने 5G को टिमबाट अब लास्ट मेन हस्टर बाँकी छन्, उसले यहाँनिर फाइट निकाल्नुपर्ने हुन्छ। सायद युरिसले यहाँनिर रिभाइभ आइसले यहाँ रिभाइभ दिन्छ, रिभाइभ दिन पनि रिभाइभ पनि दिइसकेको छन्। जोन आइसकेको छ, जोनमा जानुपर्ने जोनमा मुभ गर्ने हुन्छ। 5G हस्टलले यहाँनिर रिभाइभ गर्न कुनै पनि पोसिबिलिटिज चाहिँ हामीले देखेको छुइनौँ है। युनिसलाई पनि सायद देखेको छैन, उनीहरूले यही एरियामा चाहिँ कम्पाउन्ड होल्ड गरेर बस्यो भने चाहिँ उनीहरूलाई निकै गाह्रो पर्न सक्छ। हस्टलले यहाँनिर आइसलाई स्पोर्ट त गरिसकेको छ बट फायर दिएको छैनन्। आइसलाई यहाँनिर मिठो नक निकालेको छन्। आइसलाई अब रिभाइभ गर्ने कुनै पनि चान्सेसै छैन भन्दा पनि हुन्छ। 5G को एउटा प्लेयर मात्रै बाँकी छ अब हस्लर भने, अब यहाँनिर युनिस छ अर्को एरियामा भने यहाँनिर होइन बोक्सी रहेछ यार, बोक्सी छ बोक्सी फाइभ जी यो बेबीलाई नक गरिसकेको छ भने 5G हस्लर यहाँनिर देख्न सकिन्छ भने अगाडिबाट उसलाई एरिया हेरिरहेछ जानलाई भने जोनमा जानुपर्ने हुन्छ। 5G जोनमा छ, एसडब्ल्युटी पनि जोनमा, बोक्सी पनि जोनमा आइसकेको छ। अझै अब 147 मिटर अगाडि बढ्नुपर्छ। टिपिजीको टिम यहाँनिर छ, उसले सायद गेट 32 सेकेन्ड छ, जोनमा जानुपर्ने हुन्छ। 5G को एउटा प्लेट उसको एउटा आइसलाई प्ले जोनले लगिसकेको छ भने गाजाको टिमले पनि यहाँनिर ससिन ट्राई गरेको छ। जोनमा आइसकेको छ, जोन एकदमै सानो बनिसकेको छ भने यहाँनिर युडीको कोडेहरूलाई पनि फिनिस गरिसकेको छ। जोनमा मोस्ट अफ द टिमहरू जोनमा छैन, जोनमा आउनुपर्ने हुन्छ। जोनमा आउनुलाई नै ठुलो गाह्रो पर्छ क्या अरूभन्दा पनि। टिएक्स आरपिजीको टिम पनि विदाउट एनी फियर अगाडि जोनतिर अगाडि बढ्दैछ है। स्लेयरको टिम जोनमा अलमोस्ट पुगिसकेको छ, जोन होल्ड गरेर बस्न सक्यो भने उनीहरूले सिकाउ। चारजना प्लेयर छ पिइडीको टिमबाट पनि, चारजना पिइडीको प्लेयर पनि जोनमा जानुपर्ने हुन्छ। कुनै पनि प्लेयर अहिलेसम्म जो गाजाको टिमबाहेक गएको पुगेको देखिँदैन। टिपिआरपिजीको टिमबाट एकजना पुगेको रहेछ भने यहाँनिर अगाडि स्लेयरको टिमले स्पोर्ट त गरिरहेको छ। देन टु उनीहरूलाई गाह्रो त पिडी किल एकजनालाई नकआउट गरिसकेको छ भने पिडी सुजनलाई पनि यहाँनिर नकआउट गरिसकेको छ भने अब गाजा खाजाले जिएनजी बिएनजी टी सुभाषलाई पनि यहाँनिर नकआउट गरिसकेको छ। रिभाइभ गर्ने कि अगाडि बढ्ने यहाँनिर निकै गाह्रो पर्ने। पिडीको सुजनलाई पनि भनिरहेको छ अथेन र अथेना अब लास्ट मेनको साथमा देखिन्छ भने पिडी रबिनी अगाडि आउन सक्यो भने रिभाइभ हुन सक्छन्। बढ्दैन उसलाई ऱ्यान्डम सर्टको साथमा हेरि स्लेयरको टिमबाट इलिमिनेट गरिसकेको छ भने अब एकजना पिडी अथेना मात्र रहेको छ भने स्लेयरको चारजना प्लेयर चाहिँ पिडीको प्लेयरलाई त्यहाँनिर देख्न सकिन्छ भने जोन चाहिँ गाजाकोतिर एरियामा देख्न सकिन्छ भने अहिले पिडी अथेनालाई पनि यहाँनिर सस लाउने ट्राई गरेको छ भने सस कनेक्सन आएको छ भने क्रिडिटोले यहाँनिर टिम किल्स 9 उसले 16 5 किल्स गरेर अगाडि टिमलाई अगाडि बढाउँदै टिम 4 प्लेसमेन्ट एसट्याग 4 पुगिसकेको छन्। अब टोटल टिम 3 जना 4 जना छन् भने अब एलाइभ चाहिँ हाम्रो यहाँनिर 4 जना देख्न सकिन्छ है। 4 वटा टिम छ, गाजाको टिम छ, टिएक्सआरपिजीको टिम छ, 5G को टिम छ, टिएक्सआरपिजीको टिम छ भने यहाँनिर स्लेयरको एकजना प्लेयरलाई नक फिनिस गरिसकेको छ भने अर्को प्लेयरलाई पनि यहाँनिर नक गरिसकेको छ भने घोषलाई यहाँनिर स्पोर्ट गरिएको छ। तर जोनमा जानुपर्ने हुन्छ, रिभाइभ गर्नुपर्ने हुन्छ। रिभाइभ गर्ने जोनमा जाने के गर्ने गाह्रो पर्न सक्ने चान्सेस उनीहरूलाई आइसकेको छ भने गाजाको टिम पनि अगाडि जोनमा, उनीहरू अलमोस्ट जोनमा आइपुगिसकेको छ। जोनमा जाँदा अयो
स्लेयरको एउटा प्लेयर नक्सा सायद उसलाई रिभाइभ गर्न चान्सेसै उनीहरूले दिँदैन. स्लेयरको टिमलाई जोनमा आउनुपर्ने हुन्छ. जोन निकै नै टाढा परिसकेको छ, जोन स्रिङ्क भइसकेको छ. जोनमा जानको लागि नै उनीहरूलाई अप्ठ्यारो पर्ने छ. हिल ब्याटल गरेको छ, हरा पुग्छ. हिल गरेको भए पनि सायद उसलाई भ्याउँछ होला. टिपिजीको एउटा प्लेयरलाई नक आउट राम्रो हिँड्दा गरेको छ. उसले आफूले हिल गर्न भ्याउने छैन. उसले हिल गर्नु इज लाइक भने क्रिटो ठ्याक्कै जोनको एजमा खोल्नाको मुनि आएर बसिरहेका छन् भने यहाँनेरि स्टिल जोनले कुनै पनि फ्लेभर उसलाई देखाइरहेको छैन भने प्लिज प्लेयरको जाइरो गर्डलाई पनि प्लिज प्ले जोनले लगिसकेको छ. टोटल थिङ्किङ छ भने बिहानेरि स्कोर गरिसकेको छ भने नक निकाल्न अलिकति मुस्किलै रहेछ भने एचपी एकदमै लो 10% एचपी पनि छोडेको छैन भने उसलाई पनि सर्स लागिरहेछ भने यसरी नै गाजा ओग्रेले यहाँनिर किरिटोलाई पनि फिनिस गरेछ. अब टोटल दुईवटा टिम छ, दुईवटा टिम छ. छजना प्लेयर भनेपछि टिएक्स आरपिजीको टिम जो जोनमा छ उनीहरूकोसँग दुईजना र चारजना फ्रम द गाजा. गाजाको टिमले अब यहाँनिर चिकन डिनर लिन सक्ने चान्सेस हाई रहेको छ है. अन्त एकजना नगरेछ अब त खुल्लम खुल्ला गाजाको झोले नगरेछ. अर्कोलाई त रेन्डमली पनि गऱ्यो. फाइटिङ फाइटर यहाँनिर जानुपर्छ अगाडि जम्पसक्छ अगाडि गएर हानिसकेको छन् भने यसरी नै झोले 1v1 राम्रो फाइट निकालेर अगाडि विथ 4-3, 3-6 चिकन डिनर Okay guys, this is much for today. Thank you for watching. Bye bye.